numbers don't tell you anything, the ratios does. Quarterly report ma Nepal company nikalne bhaneko numbers haru matrai ho ki हैन fundamental analyst bhaneko it's not just about हुन्छ नि quarterly report हेर्यो 20% बढ्यो यसले डिभिडेन्ड राम्रोसँग दिन्छ अनि आजको पछि हामी चाहिँ कुन टपिक तिर what do you think अस्ति चाहिँ टेक्निकल को बढी कुरा भयो हैन टेक्निकल एनालिसिस अनि आज लेट्स फोकस अन द फन्डामेन्टल्स म चाहिँ खासै गर्दिन फन्डामेन्टल्स अब आई हेभ अलवेज नोन यु एज दैट फन्डामेन्टल गाई हैन खासमा हजुरलाई के हैन त्यो सुरुमा इन्भेस्टिङ सुरु गर्नुभयो नि त्यो फन्डामेन्टल तिर चाहिँ किन इन्क्लाइन भयो किनभने अनेस्टली भन्नुपर्दा तपाईलाई अब टेक्निकल भनेको त त्यो रियल इन्भेस्टिङ होइन जस्तो लाग्छ होला नि त किनभने इभेन्चुअली अब मैले बुझे अनुसार चाहिँ हैन के भन्दो रहेछ भने फन्डामेन्टल एनालिस्टहरुले चाहिँ फर द सर्ट टर्म द मार्केट इज अ भोटिङ मसिन बट इन द लङ टर्म इट इज अ वेइङ मसिन कम्पनीले जोख्ने मसिन हो भन्दो रहेछ सो हाउ डिड योर हैन त्यो जर्नी इन फन्डामेन्टल स्टार्ट या सो अगेन द स्टोरी डेट ब्याक्स टु मेरो इनिशियल जर्नी हैन हामीले फर्स्ट एपिसोडमा कुरा गर्दाखेरि पनि सो व्हाट ह्यापन वाज आइपिओ मा हाले विदाउट नोइङ एनिथिङ अबाउट द कम्पनी हैन अनि के भन्दाखेरि चाहिँ एट अ सर्टेन पोइन्टमा गइसकेपछि चाहिँ हैन यार यसरी हुँदैन हुन्छ नि त हैन कम्पनीमा पैसा हालेको छ हार्ड अर्न मनी हो नि त यार आफ्नो हैन हार्ड अर्न मनी हालेको छ केमा हालेको छ इट्स लाइक के कम्पनीको बारेमा नहेरिकन हेर्यो भने त गऱ्यो भने त बेटिङ भयो नि त अनि लकमा भरोसा गर्ने हो नि त त्यसमा त ग्याम्बलिङ नै ग्याम्बलिङ त हुने हैन ग्याम्बलिङ भनेको लकमा भरोसा गर्ने हो अनि एट सम पोइन्ट के भन्दाखेरि चाहिँ मैले त जुन फन्डामेन्टल क्लास लिएको थिएँ नि त म त्यो फन्डामेन्टल क्लासबाट चाहिँ बेसिक कुराहरू सर्फेसियल कुराहरू भने नि मैले अस्ति पनि सर्फेसियल कुराहरू चाहिँ सिक्दै गएँ कि अनि त्यसले चाहिँ अब मैले टेक्निकल पनि सिकेको टेक्निकल नसिकेको चाहिँ होइन मैले चाहिँ त्यो फन्डामेन्टल क्लास लिँदाखेरि हाम्रो अर्को दाइ हुनुहुन्थ्यो मैले अस्ति पनि भएको थिएँ होइन दाइ चाहिँ टेक्निकल गर्ने होइन त तिमी क्लास लिने होइन त भन्नुभएको थियो कि अनि मलाई चाहिँ फन्डामेन्टलमा इन्ट्रेस्ट आइसकेको थियो कि त्यति बेला चाहिँ कम्पनी हेर्ने कम्पनीमा चाहिँ अब कस्तो गरिरहेको छ त्यो पुरै कतिलाई चाहिँ अब फाइनेन्सियल रिपोर्ट हेर्न गाह्रो हुन्छ नि त कतिजना चाहिँ सक्दैन पनि होइन तर इट्स नट हार्ड रहेछ कि त्यो गर्दै गइसकेपछि चाहिँ सर्टेन कुरा बुझिसकेपछि चाहिँ आफै इन्ट्रेस्ट आउँदो रहेछ कि अनि त्यो हेर्दा हेर्दै हुन्छ नि लाइक फलो यर प्यासन भन्छ नि अनि लुकिङ जस्ट एट द कम्पनी इज नट अ प्यासन होइन तर कुनै पनि एउटा कुरा कम्पनीको बारेमा एउटा भेटिसकेपछि त्यसलाई डिप रिसर्च गर्नमा चाहिँ त्यो गर्दै गर्दै गइसकेपछि चाहिँ आई प्यासनेट भयो कि त्यहीमा कि कम्पनीको एनुअल रिपोर्टहरू हेर्ने होइन कम्पनीको बारेमा बुझ्ने त्यसपछि नेटवर्किङ गर्दै गइसकेपछि चाहिँ सबै कम्पनीले यो काम गरिरहेको छ भने कसरी गरिरहेको छ कि त्यो डिप जानु खोजिसकेपछि चाहिँ होइन अब टेक्निकल पनि एकछिन गरेँ तर त्यति इन्ट्रेस्ट आएन कि एज मच एज फन्डामेन्टल एनालिसिस कम्पनी एनालिसिस गर्नेमा चाहिँ कि अनि या सो द्याट इज बेसिकली हाउ आई स्टार्टेड अनि कम्पनीहरू पनि मैले भने जस्तै वारेन बफेट एन्ड द इन्टरप्रिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स त्यो बुकले पनि धेरै कुरा सिकायो कि लाइक अब एज अ नोभाइस इन्भेस्टर कतिजना इन्भेस्टरलाई चाहिँ कम्पनीको भित्र के हेर्ने थाहा हुँदैन नि त तर त्यो बुकले चाहिँ वारेन बफेटले कसरी चाहिँ एनालाइज गर्दो रहेछ उसको थिङ्किङ थट प्रोसेस कस्तो छ होइन उसको त्यो केमा इन्क्लाइन बढी हुन्छ केमा चाहिँ इन्क्लाइन बढी हुँदैन केलाई चाहिँ बढी उसले चाहिँ फ्याक्टर इन गर्छ कम्पनी हेर्ने बेलामा चाहिँ त्यो सबै थाहा भइसकेपछि चाहिँ अनि टेक्निकल चाहिँ गर्दिनँ अब चाहिँ म फन्डामेन्टलमै जान्छु हामी पनि सेयर्समा बस्दाखेरि तिमीले टेक्निकल हेर्दा म तिम्रो कुरा सुन्थेँ तर इन एन्ड आउट हुन्थ्यो नि त तर कसैले मलाई चाहिँ कम्पनीको रेभेन्यू बढिरहेको छ भने चाहिँ किन बढिरहेको छ भनेर म सोध्थेँ क्या बढी अनि आई थिङ्क द्याट इज द मोमेन्ट वेन आई रियलाइज फन्डामेन्टल इज माई थिङ के टेक्निकल चाहिँ होइन कि राइट या लास्ट टाइम मैले भने जस्तै अब टेक्निकलले फन्डामेन्टल डिसरिगार्ड चाहिँ गर्दैन होइन हामीले एज टेक्निकल ट्रेडर्स होइन टेक्निकल एनालिस्ट हामीले एउटा कुरो चाहिँ एक्सेप्ट गर्छ कि हामीले ट्रेन्ड सेट गर्ने चाहिँ होइन हामीले ट्रेन्ड आइडेन्टिफाई गरेर फलो गर्ने हो अनि ट्रेन्ड इस्टाब्लिस गर्ने भनेको त स्मार्ट मनीले हो नि त होइन विथ द फन्डामेन्टल्स अगेन सो आई गिभ यु द्याट क्रेडिबिलिटी होइन अनि खासमा मेरो नेक्स्ट क्वेसन पनि त्यही थियो अब हजुरले फन्डामेन्टल भनेपछि कोर्स चाहिँ लिनुभयो तर रियल लर्निङ त तपाईँको सेल्फ लर्निङबाटै भयो होला होइन विथ बुक्स हजुरको कुन रिसोर्सेसहरूबाट सुरु गर्नुभएको थियो अनि त्यसपछि चाहिँ हजुरले अघि भन्नुभएको बुकमा एन्ड अप गर्नुभयो होइन अनि इफ देयर आर मोर बुक्स लाइक दोज हजुरले चाहिँ कुन चाहिँ राम्रो लाग्यो खासमा खास यस्तो मैले अब सिधै बुकबाट सुरु गरेको पनि होइन होइन तर के भयो भन्दाखेरि मैले फन्डामेन्टल क्लास लिइसकेपछि चाहिँ एनुअल रिपोर्टहरू पढ्नेतिर लाग्यो क्या म चाहिँ अनि एनुअल रिपोर्टमा चाहिँ इट्स सो भास्ट होइन यति धेरै इन्फर्मेसन हुन्छ नि यति धेरै डेटा हुन्छ होइन त्यो डेटालाई चाहिँ डिड्युस गर्दै गएको हो कि एनुअल रिपोर्टमा 3टा स्टेटमेन्ट हुन्छ फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ ब्यालेन्स सिट प्रफिट लस क्यास फ्लो द्याट्स अ बेसिक फाइनेन्सियल स्टेटमेन्ट्सहरू होइन त्यो फाइनेन्सियल स्टेटमेन्ट्स
हेर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो जति हेर्दै गयो नि होइन तिम्रो एड्याप्टेबिलिटी त्यति नै बढेर जान्छ कि त्यो स्टेटमेन्ट हेर्नमा कि सुरुमा हेऱ्यो भने द्याट्स हार्ड होइन सुरुमा हेर्न सबैलाई गाह्रै लाग्छ सुरुमा हेर्न मलाई पनि गाह्रो लाग्थ्यो सुरुमा हेर्न वारेन बफेटलाई नि गाह्रो लाग्थ्यो होला अथवा अरू फिल फिसर एनी इन्भेस्टर चाहिँ अरू एनी जेनरल इन्भेस्टर कसै सोध्यो भने होइन गाह्रै लाग्छ होला नि त बट देन हाउ इट स्टार्टेड वाज नट बुक के हाउ इट स्टार्टेड वाज त्यो फन्डामेन्टल क्लास लिइसकेपछिको जुन एनुअल रिपोर्टहरू पढ्दै गयो नि ए ओके त्यसपछि चाहिँ अनि बढ्दै गएको कि त्यो भित्रको डेटालाई कसरी हेर्ने कसरी के गर्ने भनेर त्यसपछि हेर्दै गयो कि मेरो अब पर्सनल एक्सपिरियन्स पनि अब सेयर संसारमा हुने बेला कि होइन म चाहिँ अब न्युज आर्टिकल कभर गर्थेँ एकछिन ब्रेक लिन्थेँ अनि एकछिन टेक्निकल चार्टहरू हेर्थेँ ब्रेक लिन्थेँ होइन तर मेरो एउटा पर्सनल एक्सपिरियन्स चाहिँ के छ भने यु कुड स्पेन्ड आवर्स अन यर ल्यापटप होइन हजुर चाहिँ मेरो अपोजिट साइडमा बस्नु लुकिङ एट दि एनुअल रिपोर्ट्स त्यो अब ब्यालेन्स सिट्सहरू अनि अनेस्टली भन्नुपर्दा चाहिँ म अहिले पनि टेक्निकल चार्ट मात्रै हेर्छु होइन मलाई चाहिँ फन्डामेन्टल हेर्दिनँ किनभने मैले एनुअल रिपोर्ट हेरेँ भने कम्पनीको त्यो फाइनेन्सियल रिपोर्ट हेऱ्यो भने चाहिँ आई जस्ट सी डेटा एन्ड नम्बर्स के तर यु फर स्योर सी इन्फर्मेसन होइन अनि त्यो खासमा कसरी अब हाउ डु आई सी इन्फर्मेसन फ्रम दोज रिपोर्ट्स त्यो हाउ डु यु एप्रोच के इट्स अ नाइस क्वेसन बाई द वे होइन अनि कतिजना भ्युवर्सहरूलाई पनि यो क्वेसन चाहिँ अब मिलियन डलर क्वेसनको एन्सर गरे जस्तो लाग्छ होला होइन सो बेसिकली हाउ डु यु कन्भर्ट डेटा इन्टु इन्फर्मेसन होइन फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्स सिट तिमीहरूले ब्यालेन्स सिट कुनै पनि इन्भेस्टर्सहरूले हेरेर त्यहाँबाट केही इन्फर्मेसन पाउँदैन कि द इन्फर्मेसन इज इन रेसियोज के द नम्बर्स डोन्ट टेल यु एनिथिङ द रेसियोज डज के कति ब्यालेन्स सिटमा कतिवटा रेसियोजहरू छ नि ब्यालेन्स सिट डज टेल यु हाउ द कम्पनी हेज बिन पर्फर्मिङ होइन त्यसको त्यो डेट पोजिसनहरू कति छ त्यसको इक्विटी पोजिसनहरू कति छ एसेट पोजिसन कति छ तिम्रो लिक्विडिटी कति छ त्यो सबै देखाउँछ नि लेभरेजहरू सबै देखाउँछ होइन सो द्याट इज अ वान वे टु गो के डोन्ट लुक एट द नम्बर्स होइन ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ ए रिसिभेबल यति रहेछ भन्ने हुन्छ नि त तर वाट डज द्याट रिसिभेबल 1 अर्बको रिसिभेबल छ भने वाट डज द्याट रियली मिन कि नम्बर मात्रै त केही इन्टरप्रिटेसनै गर्न सक्दैन कि त्यसलाई अब यति रहेछ बढेको रहेछ भने त मिसइन्टरप्रेट हुन्छ नि त तर द इन्टरप्रिटेसन इज इन द रेसियोज के अब तिमीले रिसिभेबल चाहिँ लेट्स चाहिँ तिम्रो रिसिभेबल 1 अर्ब छ अरे होइन तिमीले चाहिँ त्यसलाई तिम्रो क्याससँग कोरिलेट गर्नु पऱ्यो कि बिकज 3टा फाइनेन्सियल स्टेटमेन्ट ब्यालेन्स सिट प्रफिट लस क्यास फ्लो स्टेटमेन्ट चाहिँ इन्टरकनेक्टेड हुन्छ कि समाउ इन्टरकनेक्टेडै हुन्छ होइन सबै पैसा लास्टमा आएर ब्यालेन्स सिटमै आएर बस्ने क्यास फ्लोबाट अनि रिसिभेबलमा तिम्रो बढी छ भने क्यास फ्लोले गर्दा हो त तिम्रो क्यास फ्लो पोजिसन हेर्नु पऱ्यो कि क्यास फ्लो पोजिसनमा हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ जति अपरेसनबाट क्यास निकाल्नु पर्ने हो नि त्यो क्यास आएन भने चाहिँ उसको कहाँ चाहिँ मिस्टेक भइरहेको छ त्यहाँ देख्छ कि रेसियोजहरूले जस्तै तिम्रो रिसिभेबल डेज बढिरहेको छ अरे होइन तिम्रो रिसिभेबल पहिलाको भन्दा चाहिँ पहिलाको पालि 50 करोड थियो भने योपालि 1 अर्ब भयो रिसिभेबल होइन तर 50 करोड त बढ्यो नि कति पोइन्टले चाहिँ बढ्यो कि अब त्यहाँ रिसिभेबल हेऱ्यो भने रिसिभेबल डेज हुन्छ रिसिभेबल टर्नओभर हुन्छ नि होइन रिसिभेबल डेज भनेको तिमीले त्यो पैसा लिएर आउनु चाहिँ कति दिन तिम्रो चाहिँ लागिरहेको छ भन्ने हुन्छ नि त 50 करोड छ भने 100 दिन लागिरहेको छ भने त्यो पैसा पाउनको लागि 1 अर्ब भने तिम्रो 200 दिन लाग्यो नि त तिम्रो टोटल 1 अर्ब नै 200 दिनमा साइकल भइरहेको छ कि 200 दिनमा बल्ल तिमीलाई पैसा आइरहेको छ भने त तिमीलाई त एज अ बिजनेस तिमीलाई त कम्पनी एभ्री डे पैसा चाहिरहेको हुन्छ नि त त्यो पैसा तिमीले 200 दिन मात्रै पायो भने त त्यो एक महिनामा चाहिने पैसा तिमीले कहाँबाट लिएर आउनु पऱ्यो त भन्दाखेरि कि त इक्विटी इस्यु गर्नु पऱ्यो कि त डेट लिएर आउनु पऱ्यो कि डेट लेभल त बढ्यो नि त सो देयर इज हार्म टु इट होइन तिमीले त्यो डेटलाई पनि लेभरेज राम्रोसँग गर्न सकेन भने त तिमीलाई त अभियसली तिम्रो ब्यालेन्स सिटमा हिट गर्यो नि त अनि कमिङ ब्याक टु त्यो ब्यालेन्स सिटको भयो होइन अब लेट्स टक अबाउट प्रफिट एन्ड लसमा रेभेन्यू 80%ले बढ्यो अरे होइन लेट्स चाहिँ 20%ले बढ्यो अरे तर कतिपय सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि 20%ले बढ्यो भने इज इट बिकज प्रडक्ट सेलको इन्क्रिमेन्ट अर इज इट बिकज दि प्राइसको इन्क्रिमेन्ट कि एभ्री इयर त इन्फ्लेसन छ नि त प्राइस त इन्क्रिज हुन्छ नि त युनिट प्रडक्टको चाहिँ एक्ज्याक्टली हाम्रो चाहिँ युनिट प्रडक्टले चाहिँ त्यो एनुअल रिपोर्टमा हुन्छ कि त्यो चाहिँ कि अनि आई गेस मैले अहिलेसम्म जति पनि इन्भेस्टरहरूसँग कुरा गरेको छु नि 20% रेभेन्यू बढ्छ भन्छ नि होइन तर वाट डज द्याट सिग्निफाई भन्दाखेरि चाहिँ त्यसको ब्ल्याङ्क अबाउट इट के सेल्स भोल्युम बढेको हो कि अब एक्ज्याक्टली इन्डिभिजुअल प्रडक्टको प्राइसमा होइन सेम भोल्युममा पनि अब रेभेन्यू फिगर त बढी आउन सक्छ नि त इफ द प्राइस इज हाई सो रेभेन्यू मात्रले चाहिँ केही भन्न खोज्दैन एक्ज्याक्टली नम्बर्स डोन्ट टेल यु एनिथिङ अबाउट द कम्पनी के सो द रेसियोज डज के अब तिम्रो टोटल भनौँ न अब चाहिँ तिम्रो एसेट माइनस लाइबिलिटी इक्विटी पोजिसन भयो होइन एसेट माइनस लाइबिलिटी इज इक्विटी तर त्यो इक्विटीलाई चाहिँ तिम्रो रेभेन्यूले कसरी चाहिँ उयो गरिरहेको छ कि डिभाइडेड बाई रेभेन्यू गऱ्यो भने त एटलिस्ट तिम्रो त टोटल एउटा त फिगर आयो नि त त्यो फिगरलाई तिमीले कसरी कोरिलेट गरिरहेको छ कि
तिम्रो इक्विटी 2 अर्ब छ भने तिम्रो रेभेन्यू त 3 अर्ब आयो भने त युआर गेनिङ मोर नि त होइन तिम्रो त रेभेन्यू त बढी कमाइरहेको छ नि त बाई युटिलाइजिङ द्याट इक्विटी अनि यो पनि रिसेन्टली हामीले चाहिँ यो खास यसरी हेर्ने चाहिँ मैले हाम्रो अन्टरप्रेन्योरसिप एउटा क्लास छ कि अनि यसरी यो एसेट माइनस लायबिलिटी डिभाइडेड बाई रेभेन्यू हेर्छ नि यो चाहिँ हामीले कमर्सियल कम्पनीजहरूले चाहिँ यो कमर्सियली जाने कम्पनीजहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि उनीहरू चाहिँ दे आर अल प्रफिट ओरिएन्टेड होइन तर सोसियल अन्टरप्रेन्योरसिप भन्ने हुन्छ नि त सोसियल एन्टरप्राइज भन्ने हुन्छ नि त विच डु नट फोकस अन यो के भन्छ जस्ट ग्यादरिङ प्रफिट के प्रफिटको लागि गरे हुँदैन नि त सोसियल अन्टरप्राइज हेरेर उनीहरूले के गर्छ भने दे फोकस अन हाउ मच लाइफ दे हेभ इम्प्याक्टेड होइन अनि उनीहरूको अर्को एउटा मेजर भनेको चाहिँ सो कमर्सियल कम्पनीजले रिटर्न अन इन्भेस्टमेन्ट भन्छ भने सोसियल अन्टरप्राइजहरूले चाहिँ सोसियल रिटर्न अन इन्भेस्टमेन्ट भन्छ कि अनि सोसियल रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ उनीहरूले त्यसरी क्यालकुलेट गर्छ किन आई थिङ्क इट अप्लाइज टु एनी कमर्सियल भेन्चर्सहरूमा पनि सो आई थिङ्क वी सुड लुक एट not just the numbers. I think we should be able to as an analyst I think we should be able to figure out what the actual number is trying to tell about the company okay? And 20% net margin छ भने what does that mean net profit margin 20% छ नि त हैन पहिला 20 let's say पहिला 25% छ रे यो पालि 20% मा घटेर हैन तर why did that happen is it because of administrative cost increment is it because operational cost increment or is it because gross margin मा impact परेर so what is the reason okay? So I think investor has to look at those reasons okay? Why the net profit declined rather than just declaring that the company's net profit margin चाहिँ घट्यो भन्ने के तर किन भन्ने चाहिँ I think that is what makes an analyst a great and हुन्छ नि लाइक एउटा अलिकति एक्सपिरियन्स्ड एनालिस्ट के उयो चाहिँ नम्बरको बियोन्डमा जान सक्छ सो हजुरले भन्दै गर्दा मलाई चाहिँ के फिल भयो भने अब फन्डामेन्टल भनेको चाहिँ ब्यालेन्स सिटको फिगर क्यास फ्लो स्टेटमेन्ट र नम्बर्स मात्रै नरहेछ नि त अनि जस्तै हजुरले भन्नुभएको अब सेम रेभेन्यू फिगरको इन्क्रिमेन्टमा होइन त्यसको कन्ट्रिब्युटिङ फ्याक्टर चाहिँ अब सेल्स भोल्युम बढेर हो कि त्यो प्राइस होइन यो त एउटा एक्जाम्पल मात्रै भयो नि त हो यस्तो कुराहरू चाहिँ भनेपछि अब त्यो स्टेटमेन्टले त भन्दैन अनि सो फन्डामेन्टल एनालिसिसको चाहिँ अब भनेपछि एसेन्स भनेको चाहिँ यो नम्बरभन्दा पनि बियोन्ड छ या त्यही नै हो कि हामीले क्वार्टरली रिपोर्ट निकाल्छ नि होइन मलाई चाहिँ खास यो कम्पनीहरूले क्वार्टरली रिपोर्ट निकालेको देख नेपालको केसमा चाहिँ म आउट अफ कन्ट्रीको पनि रिपोर्ट्सहरू चाहिँ पढ्छु कि आई रिड यो इन्डियाको कम्पनीको रिपोर्ट होइन यो ब्याङ्क इन्डियामा चाहिँ ब्याङ्कहरूको तिम्रो यो स्पिनिङ मिल्सहरूको चाहिँ म रिपोर्टहरू पढिरहेको छु किन वाट आई फाइन्ड इज नेपालको कम्पनीहरूले निकाल्ने क्वार्टरली रिपोर्ट र इन्डिया आउट अफ कन्ट्रीको कम्पनीहरूले निकाल्ने क्वार्टरली रिपोर्ट चाहिँ इट्स एकदमै म्यासिभ डिफ्रेन्स छ कि किन भन्दाखेरि एक्ज्याक्टली त्यही हो कि मैले भने नि क्वार्टरली रिपोर्टमा नेपालको कम्पनीले निकाल्ने भनेको नम्बर्सहरू मात्रै हो कि तर वाइ डिड द्याट नम्बर एक्चुली इन्क्रिज के वाइ डिड द्याट नम्बर एक्चुली डिक्लाइन हुन्छ नि त होइन प्रफिट मार्जिन किन घट्यो उनीहरूसँग एभ्रिथिङको एक्सप्लेनेसन हुन्छ कि इन्डियन कम्पनीजहरूले चाहिँ इन्डियन कम्पनीज युएस कम्पनीज एनी कम्पनीज आउटसाइड अफ नेपाल के त्यो डिफ्रेन्स पाएँ कि अनि वेन आई रिड नेपालको रिपोर्ट र बाहिरको रिपोर्ट होइन नेपालमा किन इन्भेस्ट गरेँ क्वार्टर रिपोर्ट हेरेर केही पनि हुनेवाला चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ अनि द्याट्स वाइ अलवेज गो फर एनुअल रिपोर्टहरू के किनभने एटलिस्ट एनुअल रिपोर्टमा अझै पनि छैन कतिपय कम्पनीहरू चाहिँ शिवम सिमेन्टले पनि कतिपय ठाउँमा खुलाउँदैन कि यतिवटा चाहिँ सेल भयो हिमालयन डिस्टिलरीको रिपोर्ट हेर्दाखेरि उसले खुलाउँछ 1 मिलियन केसेस सेल भयो होइन त्यसरी देखाउनु पऱ्यो नि त इन्भेस्टर एज एन इन्भेस्टर आइ एम नट जस्ट इन्भेस्टिङ इन अ स्टक नि त होइन इफ आई वान्ट बी अ फन्डामेन्टल एनालिस्ट होइन फन्डामेन्टल एनालिस्ट भनेको त इट्स नट जस्ट अबाउट हुन्छ नि क्वार्टर रिपोर्ट हेऱ्यो 20% बढ्यो यसले डिभिडेन्ड राम्रोसँग दिन्छ अर्को क्वार्टरमा अर्को योपालि डिभिडेन्ड राम्रोसँग दिन्छ भनेर किन्यो होइन द्याट इज नट फन्डामेन्टल एनालिस्ट के फन्डामेन्टल एनालिस्ट के वाट आई थिङ्क फन्डामेन्टल एनालिस्ट वेले इज एसेन्स चाहिँ के भन्दाखेरि यु हेभ टु नो इच एन्ड एभ्री बिट्स अफ त्यो कम्पनीको नम्बरमा के वाट इज द्याट नम्बर ट्राइङ टु टेल यु फाइन्ड द्याट आउट के आई थिङ्क द्याट इज वाट मेक्स अ ग्रेट फन्डामेन्टल एनालिस्ट you're owning a company because we're not just owning a stock for a bit of period होइन we are owning a whole company let's say त्यो company चाहिँ अहिले listed छैन रे होइन how do you find that company listed छैन भने तिमीले त त्यो company किन्न पर्यो रे चार्ट मात्र त चार्ट त हेर्नै हुँदैन फन्डामेन्टली ट्रेड भएको छैन एक्ज्याक्टली त्यो त्यति बेला चाहिँ बल्ल त्यो भ्यालुएसनको ट्रु इम्पोर्टेन्स चाहिँ फिल हुन्छ क्या हैन एक्ज्याक्टली अनि त्यो कम्पनी हेर्दाखेरि सबै थाहा हुनु पर्यो नि त राइट तिमीले इफ यु आर इन्भेस्टिङ इन मी लेट्स से होइन कुनै पनि इन्भेस्टरले चाहिँ कुनै पनि भ्युवर्सहरूले ममा इन्भेस्ट गर्नु पऱ्यो भने तिमीले त मेरो अपिरियन्स हेरेर त गर्दैन नि त होइन मेरो अपिरियन्स राम्रो छ 10-12वटा केटीले हेर्छ द्याट इज नट फन्डामेन्टल एनालिसिस नि त होइन 10वटा केटी पछाडि लागिरहेछ भने त आज लाग्ला भोलि लाग्ला तर
1 महिना 2 महिनासम्म त त्यसपछि त लाग्दैन नि त, त्यसपछि त तिम्रो इन्भेस्टमेन्ट त फेल भयो नि त. सो वाट यु इफ मलाई ममा इन्भेस्ट गर्ने हो भने मेरो एबिलिटी के हो कि एम आई एबल टु जेनेरेट यु, तिमीले ममा 1 लाख रुपियाँ राख्यो भने एम आई एबल टु जेनेरेट यु 2 लाख रुपिस टुमोरो or 3 lakh rupees in a year. Very interesting. Or 5 lakh rupees in next 5 years. You are investing your hard-earned money to get more money in the future. And I think every viewers, हाम्रो यो circuit breakers मा चाहिँ जति पनि viewers हुनुहुन्छ नि, I think investors should be looking at the company को cash generating ability के, not just त्यो like superficial numbers के. So I think that is what makes एउटा analyst, a complete analyst भनौँ न हैन. Very interesting. मैले बुझेअनुसार चाहिँ होइन, अब हजुरले भ्याल्यु इन्भेस्टिङतिर बढी इन्क्लाइन हुनुहुन्छ. यो जेनेरिक टर्म फन्डामेन्टल एनालिसिस र भ्याल्यु इन्भेस्टिङमा खासमा डिफरेन्स चाहिँ के छ फेस भ्यालुमा? यस्तो एक्चुली दे आर सेम. एउटै कोइनको दुईवटा फेस हो कि. भ्याल्यु इन्भेस्टिङ गर्दाखेरि यु हेभ टु लुक एट कम्पनी होइन. भ्याल्यु इन्भेस्टिङ भन्ने के हो भने यु आर गोइङ टु बाई द कम्पनी एट अ लेसर प्राइस देन इट्स वर्थ होइन. तर तिमीले त्यो जुन लेसर प्राइस त्यो जति वर्थ हो त्योभन्दा कम छ भनेर तिमीले त्यो नै हो भनेर आइडेन्टिफाई गर्नको लागि त तिमीले त फेरि कम्पनीको एनालाइज गर्नु पऱ्यो नि त. वाइ इज इट ट्रेडिङ एट लेसर देन इट्स वर्थ के होइन. तिमीले लेट्स से भ्यालुएसनमा आउँदाखेरि यु हेभ टु प्रेडिक्ट एभ्रिथिङ के. यु हेभ टु फोरकास्ट. इट्स लाइक फोरकास्ट एस्टिमेट भन्दा नि यु हेभ टु गेस्टिमेट मोस्ट अफ द टाइम्स. यो भ्यालुएसन गर्दाखेरि पनि होइन यु हेभ टु गेस्टिमेट बेसिकली. गेस एन्ड एस्टिमेट. एक्ज्याक्टली गेस एन्ड एस्टिमेट होइन. गेस्टिमेट गर्नु पऱ्यो. तर आई डोन्ट थिङ्क मलाई अहिलेसम्म चाहिँ आई डोन्ट थिङ्क दे आर टु डिफ्रेन्ट हुन्छ नि लाइक टु डिफ्रेन्ट थिङ भन्नु चाहिँ लाग्दैन अहिलेसम्म होइन. किनभने फन्डामेन्टल एनालिसिस भनेको यु हेभ टु लुक एट एभ्री फन्डामेन्टल कुराहरू कम्पनीको होइन. भ्याल्यु इन्भेस्टिङ अन द अदर ह्यान्ड रिक्वायर्स फन्डामेन्टल एनालिसिस के. यु क्यानट डु भ्यालुएसन इफ यु डोन्ट नो द कम्पनी इन एज अ होल के. तिमीले कम्पनीको बारेमा केही थाहा छैन भने हाउ आर यु गोइङ टु प्रिडिक्ट दि revenues? How are you going to predict the cash flows? How are you going to predict the company growth for the next 5 years? You have to know everything. You have to know macro factors. You have to know the macro factors which impacts the company's revenue. So I don't think it's the two different things. I think it's just the two things of a same coin. Okay, interesting. So मलाई चाहिँ अब होइन considering assuming that I'm a complete beginner फन्डामेन्टलमा चाहिँ यो कन्भर्सेसनबाट मलाई के चाहिँ फिल भयो भने फन्डामेन्टल भनेको चाहिँ कम्पनीको अब अफकोर्स नम्बर्स त हेर्न परिहाल्छ नै अनि त्यो पछिको स्टोरी डिटर्मिन गर्ने रहेछ. अनि भ्याल्यु इन्भेस्टिङ भनेको चाहिँ इरेस्पेक्टिभ अफ स्टक प्राइस होइन. यदि स्टक चाहिँ त्यो कम्पनीको भित्रको एउटा इन्ट्रिन्सिक भ्याल्यु हुन्छ नि त्योभन्दा सस्तोमा ट्रेड भइरहेको रहेछ भने चाहिँ किन्ने होइन. अनि त्यो भ्याल्यु मेट नभएसम्म वेट गर्ने होइन. So that's basically it. तर there's everything has a catch जस्तो लाग्छ मलाई चाहिँ होइन. अब तिमीले कम्पनीको रेभेन्यूलाई लेट्स चाहिँ तिमीले कम्पनीलाई चाहिँ भ्याल्यु गरेर होइन. लेट्स चाहिँ हिमालयन डिस्टिलरी इज भ्याल्युड एट कतिपय इन्भेस्टर्सहरूले चाहिँ इट्स भ्याल्युड एट 3900 रुपिज भन्छ होइन. तर इज इट रियली भ्याल्युड एट 3900 रुपिज? खासमा अहिले त्यसको मार्केट प्राइस कति छ? 3500 रुपिज जस्तो होला होइन. अनि 3900 रुपिजको इन्ट्रिन्सिक वर्थ हो भने त 3500 रुपिज त इट्स अ डिसेन्ट 400 रुपियाँको त तल ग्याप भयो नि त. 400 रुपियाँ ग्याप भयो होइन. तर यस्तो हुन्छ कि भ्याल्यु इन्भेस्टिङ भनेर एउटा टर्म चाहिँ निकालिदिनु भयो होइन. बेन्जामिन ग्राहामले निकालिदिनु भयो नि. तर इफ यु लुक एट एभ्री इन्भेस्टर्स हु फलोज भ्याल्यु इन्भेस्टिङ होइन दे हेभ देयर ओन फिलोसफी टुवर्ड्स भ्याल्यु इन्भेस्टिङ के. बेन्जामिन ग्राहामले वेन हि टर्म द कोइन भ्याल्यु इन्भेस्टिङ होइन बेन्जामिन ग्राहामको स्ट्राटेजी के थियो भन्दाखेरि उहाँले चाहिँ कम्पनीको नेट्स भन्छ होइन. सो हि बेसिकली गोज फर नेट्स होइन. नेट्स भनेको बेसिकली के भन्दाखेरि बाई द कम्पनी द्याट इज वर्थ लेसर देन इट्स करेन्ट वर्किङ क्यापिटल भन्छ कि. लेट्स चाहिँ युआर बाइङ दिस हाउस यो घर छ अरे होइन. यो घरको चाहिँ तिमी यो घर ओभरअल हेर्दाखेरि चाहिँ यो घर चाहिँ 1 करोड पर्छ अरे कि. तर तिमीले चाहिँ यो रुमको मात्रै पैसा तिर्ने हो कि. लेट्स सपोज यो घर तिमीले 1 करोडमा मैले तिमीलाई 1 करोड भनेर चाहिँ लाएर होइन. तर के भयो तिमीले चाहिँ पुरै एनालाइज गरेर चाहिँ लेट्स से द्याट यो घरमा चाहिँ यो रुम मात्रै छ अरे के. यो रुम मात्रै छ त्यो वर्थ के. यो रुममा मात्रै भ्याल्यु छ म त्यही भएर यति मात्रै पे गर्छु भनेर भनेर के. बुझ्यो तिमीले अब यो रुमको मात्रै वर्थ तिमीले पे गर्यो होइन. लेट्स से तिमीले 50 करोड पे गर्यो अरे. तर इन द मार्केट तिमीलाई थाहा छ नि त. तिमीले मलाई भन्दाखेरि त यु सेड द्याट यो रुमको मात्रै भ्याल्यु छ मैले 50 करोड तिर्छु 1 अर्ब तिर्दिनँ भनेर होइन. तिमीले मार्केटमा बेच्दाखेरि 1 अर्बमै तिर्छ नि त.
1 अर्बमा तिमीले तिर्दा 1 अर्ब तिमीले बेच्दाखेरि यो रुमको मात्रै होइन नि त अब तिमीले यो इन्टायर रुमको यो इन्टायर घरको पैसा यो इन्टायर घरको चाहिँ तिमीले कस्ट पनि उता लाइन्छौ कि द्याट इज वाट इट बेसिकली मिन्स होइन तिमीले चाहिँ एज अ होल यो घरको चाहिँ उयो गर्दैन भ्याल्यु गर्दैन तर यो घरको एज अ होल घरको भ्याल्यु छ होइन तर यो यति रुमको मात्रै भ्याल्यु छ भनेर तिमीले चाहिँ तिर्दिन्छ सो द्याट इज बेसिकली नेट रेट्स होइन बेन्जामिन ग्रामरको अनुसार चाहिँ यो सिङ्गल रुम भन्नुभयो नि त्यो रुम चाहिँ के हो कम्पनीमा त्यो बिगर कम्पनी भन्दा चाहिँ त्यो सानो एउटा त्यो भ्यालुएबल रुम चाहिँ के हो खासमा अब त्यो चाहिँ डिबेट यसमा पनि डिबेटेबल एन्सर हुन्छ होइन बेन्जामिन ग्रामको बेसिकली भनेको वर्किङ क्यापिटल हुन्छ नि वर्किङ क्यापिटल भन्ने हुन्छ कि एउटा जस्तै एसेटमा चाहिँ करेन्ट एसेट र नन करेन्ट एसेट हुन्छ होइन करेन्ट एसेट माइनस करेन्ट लाइबिलिटी थाहा छ नि होइन करेन्ट एसेट भनेको यो वर्षभित्र लिक्विडेट गर्ने कुरा करेन्ट लाइबिलिटिज भनेको यो वर्षभित्र तिर्नुपर्ने कुराहरू होइन करेन्ट एसेट माइनस करेन्ट लाइबिलिटी इज वाट तिम्रो नेटवर्क एज अ होल नेटवर्किङ क्यापिटल भन्छ कि नेटवर्किङ क्यापिटल चाहिँ त्यसलाई भन्छ होइन के भन्दाखेरि तिमीले आज लिक्विडेट गरेर यो आज यो वर्षभित्र तिर्नुपर्ने कुरालाई सबै तिरेर जति बाँकी हुन्छ नि त्यति चाहिँ तिम्रो वर्थ हो भन्छ कि किनभने तिमीले तिर्यो भने त तिम्रो यो भित्र जति पनि लिक्विडेट गर्नुपर्ने कुरा हो तिमीले पाउने कुरा भनेको यति मात्रै पैसा हो नि त तिमीले ल्यान्ड बेच्नु पऱ्यो तिमीले अरू सबै कुराहरू बेच्नु पऱ्यो लङ टर्म डेटहरू तिर्नु पऱ्यो द्याट्स अ डिफ्रेन्ट थिङ होइन तर बेन्जामिन ग्रामको बेसिक थ्योरी भनेको चाहिँ बेसिक उसको प्र्याक्टिस भनेको चाहिँ वर्किङ क्यापिटललाई भ्याल्यु गर्ने भन्छ कि किनभने द्याट्स द मनी युआर गोना गेट सर्ट टर्ममा तिमीले जति पैसा तिर्छ जति आयो भने तिमीले द्याट इज द अमाउन्ट युआर गोना गेट होइन सो द्याट इज बेसिकली वाट बेन्जामिन ग्राम एक्चुली फलोज अब तिमीले अरू कुरा अब चाहिँ अरू इन्भेस्टरको बेसिक कुरा हेर्दाखेरि चाहिँ वारेन बफेटले त फलो गर्नुभयो नि त होइन बेन्जामिन ग्रामलाई तर हिडन कपी बेन्जामिन ग्राम के वाट इट डिड वाज उसले सबै कम्पिटेटिभ पोजिसनलाई पनि हेर्नुभयो कि होइन कम्पिटेटिभ पोजिसन कस्तो छ त्यो कम्पनीको होइन त्यो कम्पनीको इन रिलेटेड टु द इन्डस्ट्री इन्डस्ट्रीमा क्या त्यो कम्पिटेटिभ पोजिसन कस्तो छ उसको क्यास फ्लो जेनेरेसन एबिलिटी कस्तो छ कि उसले त मोड भन्छ नि त होइन अब बेन्जामिन ग्रामले चाहिँ कम्पनी किन्दाखेरि चाहिँ हि डिडन्ट केयर अबाउट त्यो उयो कि यो मोड्सहरू हुन्छ नि छैन मतलब छैन कि उसले त्यो भित्रको त्यो 1 वर्षभित्र जति क्यास छ उसको त्यो मैले पाएँ भने मेरो लागि त्यो कम्पनीको वर्थ त्यति हो भनेर भन्यो नि त तर वारेन बफेटले चाहिँ वेन दि अदर वे अराउन्ड कि कम्पनीको मोड कति छ उसले मलाई लङ टर्मसम्म कति पैसा दिन सक्छ कतिको क्यास फ्लो जेनेरेटिभ छ सो हि लुक आउट फर एभ्रिथिङ कि अनि आई थिङ्क भ्याल्यु इन्भेस्टिङमा पनि त्यही नै गर्ने हो कि सो भ्याल्यु इन्भेस्टिङ भनेको मेरो लागि यो भन्ने होइन कि तिमीले टेक्निकल एनालिसिस गऱ्यो भने द्याट्स भ्याल्यु इन्भेस्टिङ नि त इफ यु नो वाट युर डुइङ कि भ्याल्यु इन्भेस्टिङ इज नट जस्ट अबाउट हुन्छ नि कम्पनीको त्यो हेर्नु पनि हो होइन तिमीले कम्पनीको राम्रो पार्ट हेर टेक्निकलबाट पनि हेर्न मिल्छ कि भ्याल्यु इन्भेस्टिङ इज अल अबाउट तिम्रो रिस्क मिनिमाइजेसन कि हाउ डु यु मिनिमाइज युर रिस्क इन एन इन्भेस्टमेन्ट वेन यु इन्डल्ज इन एन इन्भेस्टमेन्ट कि तिमीले रिस्कलाई मिनिमाइज गर्न सक्यो भने द्याट्स भ्याल्यु इन्भेस्टिङ अनि चार्ली मङ्गरहरूले पनि भन्नुहुन्छ कि भ्याल्यु इन्भेस्टिङ भनेको चाहिँ यो मात्रै होइन कि तिमीले कुनै पनि कुरालाई आफ्नो रिस्क थाहा छ डाउन साइड रिस्क के हुन्छ थाहा छ अपसाइड के हुन्छ थाहा छ तर त्यो हुँदाखेरि पनि तिमीले चाहिँ डाउन साइड रिस्कलाई चाहिँ मिनिमाइज गर्न सक्यो भने द्याट्स भ्याल्यु इन्भेस्टिङ नि त द्याट इज वेयर यु गेट भ्याल्यु नि भनेर राइट द्याट इज भ्याल्यु इन्भेस्टिङ भन्नुहुन्छ कि ओके अब इन्ट्रेस्टिङ लेट्स टक अबाउट द प्रोसेस अब होइन एउटा कम्पनी भ्यालुएसन गर्छु यसलाई भ्याल्यु गर्छु यसको इन्ट्रिन्सिक भ्यालु थाहा पाउँछु भनेर इफ यु स्टार्ट होइन फर इक्जाम्पल नेप्सेमा स्टार्ट गर्नुभयो होइन एउटा ऱ्यान्डम कम्पनी तपाईँले सेलेक्ट गर्नुभयो अनि वे डु यु स्टार्ट हाउ डु यु एप्रोच दिस हेर्दाखेरि चाहिँ एकदमै ग्रान्ड जस्तो लाग्यो मलाई चाहिँ होइन इट हेज अ लट अफ स्मलर पार्ट्स एनालाइज गर्नुपर्ने जस्तो लाग्यो सो वेयर एक्ज्याक्टली डु आई स्टार्ट यस्तो हुन्छ अब वेन आई स्टार्टेड आउट भ्यालुएसन फेरि देयर आर मल्टिपल वेज अफ भ्यालुएसन कि तिमीले फ्युचरमा पाउने डिभिडेन्डलाई भ्याल्यु गर्ने हो कि डिभिडेन्ड डिस्काउन्ट मोडल भन्छ होइन तिमीले क्यास फ्लोलाई भ्याल्यु गर्ने हो कि तिमीले अर्निङ्स पावरलाई भ्याल्यु गर्ने हो कि केहीलाई चाहिँ भ्याल्यु गर्ने हो कि द्याट म्याटर्स होइन अनि आई मोस्टली गो फर डिस्काउन्टेड क्यास फ्लो होइन तर अहिलेसम्म जति पनि मैले डिस्काउन्टेड क्यास फ्लो युज गरेको छु त्यो कम्पनी हेज नेभर रिभर्टेड ब्याक टु इट्स त्यो जति हामी निकालेको भ्यालुएसन चाहिँ त्यति होइन तर 1100मा हुँदाखेरि पनि त्यो लट अफ चिपर कम्पनीज होइन त्यति बेला चाहिँ हामीले राम्रोसँग भ्याल्यु गरे भए एउटा कम्पनी राम्रोसँग हेरे भए चाहिँ आई थिङ्क आई वुड हेभ गेन द मोस्ट बेनिफिट आई वुड हेभ गेन हुन्छ नि लाइक अलिकति हायर प्रफिटेबिलिटी त्यति बेला होइन ब्याक टु यर क्वेसन हाउ डु आई भ्याल्यु कम्पनी इफ आइ एम स्टार्टिङ आउट होइन त्यसमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ रिसेन्टली पनि मैले चाहिँ हिमालयन डिस्टिलरीलाई पनि भ्याल्यु गरेको छु आइ एम गोइङ टु टेल हाउ आई भ्याल्यु द कम्पनी होइन त्यति बेला चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ लाइक सुरुमा चाहिँ एनुअल रिपोर्ट हुन्छ नि होइन एनुअल रिपोर्टबाट लास्ट 5 इयर्सको डेटा लिन्छु कि अनि 5 इयर्सको 3टै फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ म एउटा एक्सेल सिटमा लिएर आउँछु होइन एक्सेल सिटमा लिएर आइसकेपछि आई टेक आउट अल द रेसियोज बिकज नम्बर्स डोन्ट टेल यु एनिथिङ
होइन सो रेसियोज टेल्स यु एभ्रिथिङ होइन रेसियोज निकाल्छु कि अनि वाट आई सी इज त्यहाँ कुनै एबनर्मालिटी छ कि छैन कि त्यो रेसियोजमा अनि एबनर्मालिटी छ भने किन एबनर्मालिटी भयो कि किनभने इफ यु गो ब्याक टु कम्पनी हिमालयन डिस्टिलरीको हिस्ट्रीमा होइन हिमालयन डिस्टिलरी लिमिटेड चाहिँ खास पहिला चाहिँ एकदमै डिस्ट्रेस कम्पनी पनि थियो रहेछ कि उसको जब नेपालबाट रोयल स्ट्याग बाहिर गयो बिकज अफ द ट्याक्सेसन इस्युज इन नेपाल गभर्मेन्टले गर्दाखेरि नयाँ ट्याक्स पोलिसी लिएर आएको थियो त्यसमा 25% लिएर 25% चार्ज गर्नैपर्छ फर एभ्री सेल भनेर भन्यो होइन त्यति बेला चाहिँ रोयल स्ट्यागलाई त्यो नेपालभित्रको सेलमा नेपालभित्रको पर बोटलको उयसमा कि अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि रोयल स्ट्यागलाई मन परेन रोयल स्ट्यागले त्यो छोडिदियो रोयल स्ट्याग नेपालमा आउन छोडिदियो होइन सो वाट हिमालयन डिस्टिलरी एक्चुली डेड वाज उसले चाहिँ एउटा रोयल समथिङ भन्ने एउटा चाहिँ अर्को एउटा निकालेको थियो कि जस्ट लाइक यो तिम्रो के अरे रोयल स्ट्याग जस्तै के रोयल ट्रेजर भन्ने चाहिँ निकाल्यो कि त्यस्तै विस्की निकाल्यो होइन बट देन त्यो 6 महिनाको भित्रमा जति R&D गरेर त्यो रोयल ट्रेजर निकाल्यो नि त्यति बेला चाहिँ बियरमा सिफ्ट भइसकेको रहेछ कि त्यो कस्टमर प्रेफरेन्स के 6 महिनाको डेफिसियन्सीमा त केही न केही त खानु पऱ्यो नि त बियर्सहरूमा सिफ्ट भइसकेको रहेछ कि भड्का बियरमा सिफ्ट भइसकेको रहेछ होइन जुन चाहिँ मैले पहिला भिडियो पनि हालेको थिएँ अनि के भयो भन्दाखेरि त्यसपछि कम्पनीलाई चाहिँ हिमालयन डिस्टिलरीलाई चाहिँ जेजिआई कम्पनी ग्रुप जेजिआई एउटा त्यो जाउला हिल ग्रुप अफ इन्डस्ट्रिज छ नि नेपालको यो 1984 तिर आएको यो चाहिँ फ्यामिली ओन बिजनेस हो यसमा चाहिँ तिम्रो सुरुदेखि नै यो भड्काहरू बेच्ने यिनीहरू नै हो कि अनि हिमालयन डिस्टिलरीलाई चाहिँ म्यानेजमेन्टको सम्हाल्न दिएको थियो कि त्यति बेला अनि 2016-17 मा चाहिँ के भयो भन्दाखेरि जब जेजिआई ग्रुप अफ इन्डस्ट्रिज आयो त्यसपछि उनीहरूको सेल्स वेन्ट अप के कसको हिमालयन डिस्टिलरी लिमिटेडको कि सो द्याट वाज द एबनर्मालिटी द्याट वाज द रिजन बिहाइन्ड एबनर्मालिटी कि म्यानेजमेन्ट चेन्ज भयो कि म्यानेजमेन्ट चेन्जले गर्दाखेरि देयर इज ह्युज इन्क्रिमेन्ट इन यो उयो नि त सेल्स नि त गोल्डन ओक पनि स्वात्तै माथि गयो होइन गोल्डन ओक सेल्स पनि एकैछिन माथि गयो एकै वर्ष माथि गयो नि त किनभने देयर इज अ क्याच टु इट फेरि हिमालयन डिस्टिलरीको आफ्नै डिस्ट्रिब्युसन नेटवर्क थिएन होइन तर जेजी जाउला ग्रुप अफ इन्डस्ट्रिज एज ह्युज डिस्ट्रिब्युसन नेटवर्क इन नेपाल होइन जुन चाहिँ अब जाउला हिल ग्रुप अफ इन्डस्ट्रिजले एचडिएललाई आफ्नो त्यो म्यानेजमेन्टले लिइसकेपछि त जेजिआईको त सिस्टर कम्पनीहरूलाई त उसले त युटिलाइज गर्न पायो नि सप्लाई चेनको एक्सेस पायो नि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको त्यो के अरे अपरेसनल कस्ट एकदमै कम भयो अनि डिस्ट्रिब्युसन नेटवर्क धेरै पाइसकेपछि अल ओभर नेपाल उनीहरू जान सक्यो कि त्यसले गर्दा उनीहरूको सेल्स भत्तै बढ्यो कि सो आई लुक फर द्याट थिङ होइन किन चाहिँ बढ्यो त अनि इज इट एभर गोइन ह्यापन भनेर पछि कम्पनीलाई बिस्तारै 2019-2020 हेर्दाखेरि चाहिँ 2020 मा चाहिँ हिमालयन डिस्टिलरी जहाँसम्म लिएर आयो कि 1 मिलियन केसेस सेल्स गऱ्यो नि त होइन 2020 मा आएर जेजिआईको म्यानेजमेन्टले छोडिदियो एचडिएल होइन अनि इफ वी सी एट करेन्ट हिमालयन डिस्टिलरीको उयो न प्रडक्ट इनोभेसन छ 5 वर्षदेखि उनीहरू क्यापिटल एक्सपेन्डिचर केही पनि छैन क्यापिटल एक्सपेन्डिचर मिन्स बेसिकली अब कम्पनीले चाहिँ आफ्नो नयाँ प्रडक्ट R&Dहरूमा इन्भेस्ट गर्नको लागि अब नयाँ प्लान्टहरू बनाउनु पऱ्यो होइन त्यो एक्सपेन्डिचरहरू केही पनि छैन 5 वर्षदेखि भने त अहिले त उनीहरूको केही रिटर्न आउँदैन नि त अबले चाहिँ 2021 मा गएर कम्पनीले चाहिँ म एउटा पावर प्लान्ट बनाउँछु 1 अर्बमा त्यसपछि त्यसलाई चाहिँ युटिलाइज गरेर मेरो सेल्स 5 वर्षपछि चाहिँ मटेरियलाइज हुन्छ भनेर भन्यो कि इट्स गोना टेक 5 more years फर द कम्पनी टु हुन्छ नि मटेरियलाइज द रेभेन्यू कि त्यो इन्भेस्टमेन्ट 1 अर्बको 5 वर्ष त उनीहरू त गाह्रो भयो नि त यो रियल सिनारियो हो त्यस्तो होइन अब त्यस्तो हुनसक्छ नि त किनभने 5 वर्ष भइसक्यो क्यापिटल एक्सपेन्डिचर गरेको छैन होइन नयाँ प्रडक्ट भनेको केही पनि छैन एउटा भनेको गोल्डन ओक थियो गोल्डन ओक उनीहरूको पिकमा आइसक्यो नि त हरेक अब प्रडक्ट साइकलमा इन्ट्रोडक्सन फेज थियो उनीहरू माथि ग्रोथमा गयो ट्रफमा पुगिसक्यो बट देन हाउ आर दे गोइङ टु हुन्छ नि लाइक मटेरियलाइज त्यो एभ्रिथिङ अरू कुरामा चाहिँ अब कसरी मटेरियलाइज गर्छ कि द अदर थिङ वाट दे क्यान डु इज जुन यो उनीहरूको एउटा चाहिँ ब्ल्याक ओक भन्ने छ कि त्यो ब्ल्याक ओकलाई चाहिँ उनीहरूले बल्ल बल्ल अलिक माथि लिएर आउँदैछ कि अब इस्युज के हो भने रक्सी सेल गर्नको लागि कम्पनीमा गभर्मेन्ट इज रियली हुन्छ नि लाइक ट्याक्सेसन बढाएको एक्साइज ड्युटी बढाएको अब बट द थिङ इज अब उनीहरूले एक्साइज ड्युटी बढायो भने कस्ट सिधै उनीहरूले चाहिँ दिन सक्छ कि कस्टमर सिधै पास अन गर्नु सो द्याट इज द कम्पिटेटिभ एडभान्टेज भनेको अब गभर्मेन्टले ट्याक्स बढायो भने सिम्पली प्रोडक्टको प्राइस बढाइन सक्छ होइन प्रफिटेबिलिटी मार्जिनमा चेन्ज भएन मार्जिन चेन्ज भएन एक्ज्याक्टली बट देन हिमालयन डिस्टिलरी इज नट जस्ट द कम्पनी द्याट हेज द्याट एडभान्टेज नि त अरूसँग पनि छ नि त त्यो एडभान्टेज त होइन र इफ त्योसँग छ भने त अरू कम्पनीसँग छ नि त त्यही इन्डस्ट्रीमा भइसक्यो सो त्यसलाई कम्पिटेटिभ एडभान्टेज मान्न मिल्दैन कि त्यसलाई त कम्पिटेटिभ एडभान्टेज मान्न मिल्दैन सो दि ओन्ली थिङ इट क्यान ह्याभ अ कम्पिटेटिभ एडभान्टेज इन इज अपरेसनल कस्ट कि अपरेसनल कस्ट र डिस्ट्रिब्युसन नेटवर्कमा उनीहरूले राम्रो गर्नु पऱ्यो कि
तर अब डिस्ट्रिब्युसन नेटवर्कमा अब आई डोन्ट नो जेजिआईले चाहिँ त्यहाँ लिएर आउँछ जेजिआई हुँदाखेरि अब युज गर्न पायो अब वाट इज गर्न डु भन्ने कुरा हो त्यसमा चाहिँ होइन अब विल जेजिआई स्टिल बी एबल टु केटर टु हिमालयन डिस्टिलरीको डिस्ट्रिब्युसन त्यो कुरा आउँछ त्यसमा इस्यु आउँछ कि सो हामीले अब 2021सम्मको डेटा लियो होइन सबै एबनर्मालिटी हेऱ्यो होइन अब इन्डस्ट्री ग्रोथ कस्तो छ कि त्यो नि हेर्नु पऱ्यो नि त किनभने इफ यु आर गोइङ टु फोरकास्ट इन्डिभिजुअल कम्पनी एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के लाग्यो भने यु स्टार्टेड विथ सुरुमा चाहिँ अब त्यो फाइनेन्सियल नम्बर्स होइन अनि यु क्विकली स्टेप इन्टु त्यो एबनर्मालिटी तपाईँले देख्नु भएपछि चाहिँ त्यसको स्टोरीमा जानुभयो नि त अनि वेयर डु यु फाइन्ड द एन्सर टु यर क्वेसन्स कि यस्तो स्टोरीहरू तपाईँले कहाँबाट थाहा हुन्छ किनभने फाइनेन्सियल रिपोर्टमा त हुँदैन यो कुरा होइन यस्तो द्याट्स गुड क्वेसन होइन कतिपय इन्भेस्टर्सहरूले मलाई सोध्नु भएको थियो कि द थिङ इज कतिपय कुराहरू चाहिँ एनुअल रिपोर्टमा पनि हुन्छ कि एनुअल रिपोर्टमा त्यहाँ रिलेटेड पार्टी डिस्क्लोजरमा एभ्रिथिङ कुरा हरेक कुरा देखि हुन्छ होइन तर तिमीलाई नथाहा भएको कुरा एनुअल रिपोर्टमा नभएको कुरा चाहिँ कम्पनीमा फोन गऱ्यो भने यु विल गेट दि एन्सर कि इफ दे आर मोडेस्ट इनफ टु गिभ दि एन्सर्स किनभने यु आर गोइङ टु इन्भेस्ट इन द्याट कम्पनी द यु हेभ टु गेट द्याट एन्सर्स त्यही त एट एनी कस्ट दिएन भने इफ द कम्पनी इज नट एबल टु हुन्छ नि लाइक पास अन द इन्फर्मेसन टु यु तिमीले सोधेको क्वेसनहरू वाइ इन्भेस्ट इन द्याट कम्पनी इफ द कम्पनी इज नट इफ द कम्पनी डजन्ट वान्ट टु बी ट्रान्सप्यारेन्ट अहिले नै भने विल द्याट कम्पनी बी एबल टु बी ट्रान्सप्यारेन्ट फर द रेस्ट अफ यर लाइफ फर द रेस्ट अफ यर इन्भेस्टमेन्ट किनभने इन्भेस्ट गर्न खोजिरहेको हो भने त यु आर दि ओनर नि त होइन एज अन ओनर हामीलाई थाहा हुनु पऱ्यो नि त त्यही भएर यु हेभ टु गो बियोन्ड जस्ट रिपोर्ट कि एज एन इन्भेस्टर यु हेभ टु गो बियोन्ड जस्ट रिपोर्ट होइन तिमीले रिपोर्ट बाहिर सबै कुरा हेर्नुपर्छ कि अब ब्याक टु यो तिम्रो क्वेसन होइन हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भने अब आयो फोरकास्टिङको कुरा होइन विच इज द हार्डेस्ट पार्ट हाउ डु यु फोरकास्ट अब यसमा चाहिँ ट्रिकी छ कि अब तिमीले एस्टिमेट गर्ने हो कि आर यु गोइङ टु एस्टिमेट अर आर यु गोइङ टु गेस्टिमेट गर्ने हो भने तिमीले लास्ट 5 इयरको एभरेज दिने ग्रोथ एभरेज हालिदिने होइन तर यु हेभ टु सी हुन्छ नि लाइक अबको 5 इयर्समा विल दिस प्रडक्ट स्टिल बी रेलेभेन्ट टु यु विल दिस प्रडक्ट स्टिल बी रेलेभेन्ट इन दिस कम्युनिटी गोल्डन ओक रक्सी हो नि त एभ्री पिपल आर मुभिङ टुवर्ड्स हेल्दी लाइफस्टाइल होइन विल इट इम्प्याक्ट will it impact the profitability of the company कसरी इम्प्याक्ट गर्छ तिमीले चाहिँ हामी रक्सी खान्छ अरे अहिले तर हामी एज अ हेल्थ कन्सियस भइसकेपछि त एज अ यङ्स्टर हामी हेल्थ कन्सियस हुँदै जाँदैछौँ नि त एभ्री वान इज इन्भेस्टिङ इन देयर हेल्थमा इन्भेस्ट गरिसकेपछि त मोस्ट हाम्रो साथीहरू पनि मोस्ट अफ द फ्रेन्ड्स आर मुभिङ टुवर्ड्स हेल्दी लाइफस्टाइल उनीहरू रक्सी खानु पनि खाँदैन कि त्यसले त केही न केही त इम्प्याक्ट गर्छ नि त गभर्मेन्ट इज अल्सो ट्राइङ टु हुन्छ नि लाइक इन्क्रिज एक्साइज ड्युटिज इन्क्रिज त्यो कस्टम्सहरूमा पनि उनीहरूले चाहिँ त्यो स्ल्याबहरू लगाइरहेको छ नि त त्यसले गर्दाखेरि कम्पनीको प्रफिटेबिलिटीमा इम्प्याक्ट पऱ्यो नि त सो आर यु गोइङ टु लेट्स चाहिँ कम्पनीको लास्ट 5 इयर्सको एभरेज लेट्स चाहिँ इज 80% होइन तर विल इट स्टिल बी एबल टु ग्रो एट 80% फर द नेक्स्ट 5 इयर्स नेक्स्ट 5 इयर्ससम्म 80%मा ग्रो हुँदैन भने त्यो 80%सम्म ग्रो हुनको लागि चाहिँ केले रोक्छ कि सो यु हेभ टु हेभ द एन्सर टु द्याट क्वेसन कि एट द सेम टाइम यो एस्टिमेटको पार्टमा फेरि अब मल्टिपल ओपिनियन चाहिँ आउँदो रहेछ होइन पोसिबल यति धेरै बायस हुन्छ होइन फर इक्जाम्पल यस हजुरले भन्नुभयो अब हजुरलाई चाहिँ लाग्यो पिपल विल इभेन्चुली बी हेल्थ कन्सियस जस्तो लाग्यो होइन तर अर्को एनालिस्ट जस्तै अब अहिलेसम्म हामीले कुरा गरेको भनेको त पास्टको एनोमली होइन त्यसपछि त्यसको बिहाइन्डको स्टोरी थियो नि त त्यो त अब मान्छेको कन्क्लुजन एउटै हुनसक्छ तर फ्युचरमा यु सेड कि अब कोही मान्छे हेल्थ कन्सियस होला इभेन्चुअली होइन भनेको त्यो मार्केट बेस नै घटेर आउला तर कतिलाई फेरि लाग्ला कि अब वेन एयर पिपल विल अलवेज कन्टिन्यू टु ड्रिङ्क होइन किनभने यो एडिक्सन मान्छेले छोड्न गाह्रै हुन्छ नम्बर 2 भनेको मान्छेको पपुलेसन बढ्दै गएपछि त्यो मार्केट बेस त बढिहाल्छ भन्ने डिबेट पनि त हुनसक्छ होइन या सो त्यो क्वेसनलाई चाहिँ केले एन्सर गर्छ थाहा छ त्यो क्वेसनलाई केले एन्सर गर्छ भन्दाखेरि चाहिँ जस्तै तिमीले भन्यो नि होइन यत्रोजना छ त्यो ह्याबिट भयो नि त होइन ह्याबिट त हो नि ह्याबिटलाई छोड्नु त गाह्रो हुन्छ एकैचोटि छोड्नु गाह्रो भयो नि त बट द थिङ इज तिमीले चाहिँ त्यो कतिजनाले सोचिरहेको छ कि कतिजनाले सोचिरहेको छ त्यो होइन त्यो सोचिराख्दाखेरि चाहिँ अब मेरो ऱ्यासनल के हुन्छ थाहा छ यसमा मेरो ऱ्यासनल के थियो भन्दाखेरि लेट्स से कोहीले पनि खानु छोड्यो कोहीले पनि त्यो खान छोडेन अरे होइन तर विल द कम्पनी जेजिआईको म्यानेजमेन्ट हुँदाखेरि यस्तो राम्रो गरेको थियो जेजिआईको म्यानेजमेन्टले छोड्यो होइन आफ्नै म्यानेजमेन्ट लिएर आइरहेको छ भने इज द्याट म्यानेजमेन्ट एबल टु ग्रो द कम्पनीज रेभेन्यू एट 80% अगेन राइट हाउ डु यु
अर्को क्वेसन भनेको हाउ डु एक्सेस म्यानेजमेन्ट भन्ने हुन्छ होइन लास्ट हाम्रो म्यानेजमेन्टलाई एक्सेस गर्ने भनेको चाहिँ अब आफ्नो ट्र्याक रेकर्ड हेरेर हुन्छ नि त बिकज जेआईको म्यानेजमेन्ट आइसकेपछि अमेजिङ ग्रोथ लिएर आयो नि त तर विल न्यू म्यानेजमेन्ट विल स्टिल बी एबल टु ग्रो दि रेभेन्यू एट 80% कन्सिडरिङ द्याट मार्केट बेस सेमै भए पनि सेम भयो भने पनि विल द म्यानेजमेन्ट बी एबल टु कन्टिन्यू द्याट ग्रोथ कम्पिटिसन कति छ मान्छे अझै पनि तिमीले भने जस्तो लेट्स चाहिँ खाना छोडेन अरे तर गोल्डन ओक भनेको त इट्स नट प्रिमियम नि त होइन र 1180 रुपियाँ कति रुपियाँ पर्छ 1300 रुपियाँ पर्छ नि त इट्स नट प्रिमियम मान्छेहरू इफ भन्यो नि तिमीले अब इफ दे आर नट एबल टु हुन्छ नि क्विट द्याट ह्याबिट होइन उनीहरू त अझै पनि प्रिमियममा जान सक्छ नि त उनीहरू त अझै पनि ओल्ड दरबारमा जान सक्ला ज्याक ड्यानियल्समा जान सक्ला प्लेसमा विल इट ब्याक सिफ्ट त हुन पायो सिफ्ट त हुनसक्छ नि त अनि सिफ्ट पनि देखिरहेको छ कि किनभने यङ्स्टर लाइक अस आई स्टिल सी पिपल हुन्छ नि लाइक नट टेकिङ एल्कोहल हुन्छ नि लाइक त्यो गोल्डन ओक लिएको मैले देखाएको छैन कि आई सी पिपल टेकिङ ओल्ड दरबार आई सी पिपल टेकिङ ज्याक ड्यानियल ओल्ड दरबार भनेको ओडी होइन ओडी आई स्टिल तिमी थमेला गऱ्यो हेर्नु नि सो दिस इज वेयर यु हेभ टु डु यर मार्केट रिसर्च कि तिमी इफ यु आर रियली इन्टु इन्भेस्टिङ होइन यु विल गो टु द्याट हाइट के you will still go to that height because it's your hard earned money you have to put every effort of yours हुन्छ कि त्यसमा मलाई हजुरले यस्तो कुरा गर्दा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ क्या किनभने एभ्री टाइम आई लिसन टु यु स्पिक होइन फन्डामेन्टल भनेको इन्भेस्टिङ भनेको चाहिँ इट क्यान बी मोर देन नम्बर्स भन्ने कुरा चाहिँ ल्याउनुहुन्छ किनभने अब आफैले गएर मार्केट रिसर्च गर्ने होइन आफूले अब आफ्नो फ्रेन्ड सर्कललाई हेर्ने पर्सिभ गर्ने यो चाहिँ अलिकति त्यो पिटर लिन्चको एउटा बुक छ नि वान अप अन वाल स्ट्रिट भन्ने त्योतिर अलिअलि म्याच गर्न गयो नि मैले चाहिँ खास वान अप अन वाल स्ट्रिट पढाएको छैन होइन अनि यसको म समरी भनिदिन्छु त्यो बुकको होइन जस यही कुरा हो बेसिकली कस्तो भने उसको त अब युएसको मार्केटको रिलेभेन्सीमा लेख्या हो नि त वाल स्ट्रिटको बेस्ट एनालिस्टहरूलाई त्यो नम्बर हेरेर कम्पनीको बारेमा थाहा हुनुभन्दा पहिला पनि होइन त्योभन्दा पहिला चाहिँ त्यो कम्पनीको प्रोडक्ट चलाउने युजर्सलाई चाहिँ खासमा कम्पनीको हेल्थ थाहा भइसकेको हुन्छ अरे कि हजुरले भन्नुभयो चाहिँ ओल्ड दरबारको सेल यति भयो भनेर कम्पनीले एनुअल रिपोर्ट ल्याउनुभन्दा पहिला त्यो हजुरले भन्नुभयो जस्तै आफ्नो युथ सर्कलमा त्यो प्रोडक्टमा सिफ्ट भएको त हामीले हेर्न मिल्छ नि त एज अ कन्ज्युमर त्यो भन्छ क्या अनि सो द्याट वाज अ भेरी इन्ट्रेस्टिङ पोइन्ट टु मी यु क्यान कन्टिन्यू सो म कहाँ थिएँ अब त्यही हो कि अब हामीले जस्तो एस्टिमेट गर्नु पऱ्यो होइन सो यु हेभ टु कन्सिडर एभ्री फ्याक्टर कि तिमीले इफ युआर रियली तिमीले अब त्यो कम्पनीको भ्यालुएसन झाप हाल्यो 10% ग्रो गरिदिन्छु ल अब हरेक 5 इयर्ससम्म चाहिँ हरेक इयर म 5% एड गरिदिन्छु भने होइन 10% 5% 20% 25% 30% होइन तर त्यही पर्सेन्टमा जाने हो त तिमीले गोल्डन ओकको प्रडक्ट अब तिमीले प्रडक्ट पोर्टफोलियो हेर्नु पऱ्यो कि गोल्डन ओक त इट्स अलरेडी एट ट्रफ नि त होइन अब त्यो डिक्लाइन फेजमा पनि आइसक्यो नि त अब गोल्डन ओक जस्तो डु दे हेभ अदर प्रडक्ट एज सच त्यस्तो अरू प्रडक्ट छ कि छैन त्यसरी ग्रोथ लिएर आउन सक्ने उनीहरूसँग भएको गोल्ड ब्ल्याक ओक होइन ब्ल्याक ओक इज इट अ प्रिमियम प्रडक्ट होइन भने अब एचडीले के गर्नु पऱ्यो त त्यही 80% ग्रोथ लिएर आउनको लागि सो हेभ लुक इन द्याट फ्याक्टर नि त होइन र तिमीले त्यो फ्याक्टरलाई कन्सिडर गरेपछि बल्ल तिमीले 80% ग्रोथ लानु सक्यो कि अनि त्यो फ्याक्टरलाई हेरिसकेपछि न अब तिमीले अब तिमीले अब ब्यालेन्स सिटलाई तिमीले अब प्रफिट लस तिमीले अब रेभेन्यूलाई त्यो गर्नु थाल्यो होइन एस्टिमेट गर्नु थाल्यो अब तिमीले प्रफिट मार्जिनलाई पनि एस्टिमेट गर्नु थालिसक्यो कि गर्दा गर्दा तिम्रो प्रफिट पनि आयो होइन अब त्यो प्रफिटलाई त मटेरियलाइज गर्नु पऱ्यो नि त कतिपय कुराहरू चाहिँ अब हो रेसियोज कहाँ काम लाग्छ भने यति बेला काम लाग्छ कि अब तिमीले ब्यालेन्स सिट फोरकास्ट गर्नु पऱ्यो होइन यु क्यान फोरकास्ट रिसिभेबल्स तिमीले अर्को वर्ष मेरो यति पैसा हुन्छ यति पैसा दिँदैन होला यति चाहिँ म रिसिभेबल राख्छु भने त हुँदैन नि त होइन तिमीले अब यसलाई चाहिँ पास्टमा तिम्रो रिसिभेबल टर्नओभर डेजहरू कति छ कि रिसिभेबल डेजहरू कतिमा गइरहेको छ 100 दिन 150 दिन 80 दिन कतिमा गइरहेको छ कि अन एन एभरेज कतिमा गइरहेको छ अब तिमीले त यु क्यान ह्याभ फ्युचर यो कुराहरू त फ्युचरमा तिमीले त केही गर्न सक्दैन नि त यु क्यान ह्याभ एउटा कन्क्रिट एन्सर नि त होइन अब तिमीले एभरेज लिएर त्यसलाई पनि अब कन्जर्भेटिभ वेमा चाहिँ अब गरिदिनु पऱ्यो कि म त्यसरी गर्थेँ होइन डिफरेन्स बिट्विन फोरकास्टिङ र गेसिङ यसमा त अब गेसिङ गर्नुभन्दा बरु एभरेज लिएकै राम्रो हुन्छ भन्ने हो नि त किनभने नेक्स्ट इयर चाहिँ मलाई रिसिभेबल त्यो सबै मेरो ड्यू पेमेन्ट आउन कति दिन लाग्छ भनेर त त्यो त इट्स वर्थलेस गेसिङ होइन तर यो प्रडक्टको चाहिँ पपुलारिटी नेक्स्ट इयर कति हुन्छ भन्ने कुरा त अब आफूले पर्सिभ गरेर चाहिँ एस्टिमेट त गर्न मिल्छ त्यो सक्छ कि अनि आई थिङ्क रेभेन्यू फोरकास्ट गर्दाखेरि पनि तिमीलाई सबै कुरा फ्याक्टर इन गर्छ क्या हुन्छ नि त अनि त्यसमा पनि तिमीले इफ युआर अ बिट कन्जर्भेटिभ अबाउट युर एस्टिमेट्स र तिमीले त्यति बेला तिमीले अब रेभेन्यूलाई चाहिँ अलिकति घटाउनु मिल्यो कि
त्यो रेभेन्यू ग्रोथलाई अलिकति घटाउनु मिल्यो नि त किनभने देयर हेज टु बी सम रुम फर एरर हुनु पऱ्यो नि त तिमीले भनेको सबै कुरा त राइट हुँदैन नि त तिमीले मार्केटमा रिसर्च गरेको पनि सबै कुरा राइट नहुनसक्छ अर्को पालि चाहिँ गभर्मेन्टले ल 300% एक्साइज 400% एक्साइज ड्युटी बढाउँछ भने तिमीलाई थाहा हुँदैन नि त तिमीले त्यसको नि रुम फर एरर त राख्नु पऱ्यो नि त हो त्यो रुम फर एररको लागि चाहिँ तिमीले केही न केही गर्नैपर्छ कि अब लेट्स चाहिँ तिमीले प्रफिट लस गऱ्यो होइन अब यु हेभ टु अगेन भन्छ नि गो फर द ब्यालेन्स सिट ब्यालेन्सलाई फेरि तिमीले ब्यालेन्स गर्नु पऱ्यो सर द्याट्स अ डिफ्रेन्ट इस्यु तर तिमीले इफ यु हेभ द नम्बर्स राइट त्यो ब्यालेन्स सिट पनि ब्यालेन्स गर्न केही गाह्रो छैन कि अब कतिपय नयाँ इन्भेस्टरलाई चाहिँ मैले भनेको कुराले गर्दा गाह्रो हुन्छ होला होइन अब मैले सुरुमा गर्दाखेरि मलाई त्यही नै लाग्थ्यो कि तर वान्स युआर हुन्छ नि लाइक यो ठाउँमा भिजिसकेपछि चाहिँ तिमीले सिधै सुन्ने बित्तिकै तिमीले गर्न सक्दैन नि त यु हेभ टु गो अन हुन्छ नि लाइक गो अन टु फोरकास्ट त्यो 10वटा कम्पनी तिमीले गरिसकेपछि बल्ल आउँछ कि इट्स अ प्रोसेस नि यु हेभ टु लभ द प्रोसेस कि इफ यु आर ओन्ली अट्याच टु द एन्ड रिजल्ट हामीले हिजो कुरा जस्तै कि एन्ड रिजल्टमा मात्रै फोकस गऱ्यो भने त युआर इभेन्चुअली युआर गोइङ टु गिभ अप तर इफ यु लभ द प्रोसेस इफ यु रियली वान्ट बी बी गुड एट इट तिमीले त गर्नु त पऱ्यो नि त यु हेभ टु टेक द्याट रिस्क यु हेभ टु टेक द्याट टाइम नि होइन टु स्पेन्ड द टाइम विथ द नम्बर्स रिसर्चिङ होइन कलिङ द कम्पनीज इका हामी के अरे सेयर्समा काम गर्दाखेरि पनि त तिमीले पनि पहिला कल गर्दै होइन अनि आई वुड कल इक्राको मान्छेहरू त्यहाँ केही नबुझ्दाखेरि होइन म इक्राको रिपोर्टहरू पढ्दाखेरि पनि मैले कल गर्थेँ नि त्यहाँको मान्छेहरू पनि राम्रोसँग भन्नुहुन्थ्यो नि त आई वाज रियली ह्याप्पी उहाँहरूले चाहिँ राम्रोसँग भन्नुहुन्थ्यो एकदम रेस्पोन्सिभ है देवर एकदमै रेस्पोन्सिभ एक्ज्याक्टली इक्रा केयरहरू सबैजना रेस्पोन्सिभ हुनुहुन्छ कि सो कम्पनीले भनेन भने गो फर इक्रा गो दि अदर वे किन एउटै मात्रै वे छ वे हुन्छ भन्नु त हुँदैन नि त इक्रा र केयरको त्यो सो इक्रा र केयर भनेको चाहिँ बेसिकली एउटा क्रेडिट रेटिङ एजेन्सी हो होइन जसले चाहिँ अब कम्पनीहरू आइपिओ आउनु लाग्यो अथवा कम्पनीले चाहिँ फर द पब्लिक अफरिङ्स एफपिओहरू जारी गर्न लाग्यो भने अथवा डिभेन्चर्सहरू इस्यु गर्न लाग्यो लोनहरू इस्यु गर्न लाग्यो भने चाहिँ हाउ सेफ इज इट टु हुन्छ नि लाइक त्यो कम्पनी कतिको सेफ छ त यो डेटहरू लिनको लागि कम्पनी कतिको सेफ छ आइपिओ इस्यु गरिसकेपछि भने चाहिँ त्यो सबै इन्फर्मेसन दिन्छ कि अन्त सबै फ्याक्टरलाई प्रफिटेबिलिटी फ्याक्टर तिम्रो लेभरेज फ्याक्टर लिक्विडिटी फ्याक्टरहरू सबै मार्केट फ्याक्टरहरूलाई चाहिँ एउटै पेपरमा राखेर सबै ब्रिफ इन्फर्मेसन दिन्छ कि सो द्याट्स अल अबाउट इक्रा र केयर रेटिङ होइन रिसेन्टली अहिले चाहिँ अर्को पनि आएको जस्तो लाग्छ अर्को एउटा अप्रुभल चाहिँ पायो भने जस्तो लाग्छ अप्रुभल उनीहरूले चाहिँ अब त्यो बेसिकली उनीहरूले चाहिँ रेट गर्ने हो होइन जस्ट अब रेटिङ एजेन्सी भएपछि द बिलिफ इज द्याट दे हेभ वान अफ द बेस्ट एनालिस्ट भन्ने हो होइन हायर द रेटिङ द बेटर द कम्पनी होइन अनि टु गेट ब्याक टु यो क्वेसन होइन के हुन्छ भन्दाखेरि तिमीले अब प्रफिट एन्ड लस एस्टिमेट गऱ्यो होइन अब ब्यालेन्स सिट एस्टिमेट गऱ्यो यु हेभ द नम्बर्स राइट अब यु हेभ टु एस्टिमेट डिस्काउन्ट क्यास फ्लो भनेको त इट्स अल अबाउट क्यास फ्लो नि त हाउ मच द कम्पनी इज गोइङ टु जेनेरेट अकाउन्टिङमा प्रफिट एन्ड लसमा त तिमीले सेल्स जति पनि गरे पनि तिमीले त्यो क्यास मटेरियल त्यो तिमीले प्रडक्ट सेल गर्यो तर क्यास पछि पाउँछ भने त त्यो प्रफिट लसमै देखाइन्छ कि तर एक्चुअल क्यास त आएको हुँदैन नि त त्यो एक्चुअल क्यास चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टमा देखाएको हुन्छ कि अब यु हेभ टु फोरकास्ट अब क्यास फ्लो स्टेटमेन्ट कि त्यति बेला चाहिँ यु हेभ टु लुक एट उनीहरूलाई चाहिँ त्यो जुन करेन्ट एसेट माइनस करेन्ट लाइबिलिटी भन्यो नि वर्किङ क्यापिटल त्यो कम्पनी 1 महिना चलाउनलाई त्यो वर्किङ क्यापिटल कति चाहिन्छ कि उनीहरूको लागि 2 अर्ब 3 अर्ब त्यो वर्किङ क्यापिटल सबै हाल्नुपर्छ कि किनभने त्यो सबै हाल्नु पऱ्यो नि त अब म डिस्क्रिप्टिभ वेमा हरेक एकवटा पार्टमा गयो भने इट्स गोना बी अ रियली लङ भिडियो होइन सो आइम जस्ट गोना डिड्युस इट है तिमीले चाहिँ अब क्यास फ्लो स्टेटमेन्टमा पनि 3टा पार्ट हुन्छ नि त एउटा अपरेसनबाट आउने एउटा फाइनेन्सिङबाट आउने अनि एउटा चाहिँ तिम्रो अपरेसन फाइनेन्सिङ इन्भेस्टमेन्टबाट आउँछ होइन राइट अपरेसनमा इट्स बेसिकली तिम्रो त्यो प्रडक्टहरू सेल गरेको कति के छ सबै त्यहाँ हुन्छ होइन प्रफिट एन्ड लस अब त्यहाँ पनि तिम्रो नेगेटिभ क्यास फ्लो फ्रम अपरेसन छ भने चाहिँ द कम्पनी इज रियली ह्याभिङ इस्युज विथ इट्स क्यास पोजिसन होइन विथ इट्स प्रडक्ट्स त्यो उनीहरूको वर्किङ साइकललाई उनीहरूले मिलाउन सकेको छैन कि त्यो त क्वेसनेबल कम्पनी नै भयो नि अपरेसनबाट केही पैसा आएको छैन भने त वेयर इज द कम्पनी गोइङ ब्याक होइन उनीहरूको प्रफिट भनेको त अपरेसन्स हो उनीहरूको प्रफिट नै 2 अर्ब छ भने इफ दे आर ह्याभिङ नेगेटिभ क्यास फ्रम अपरेसन वेयर आर दे गोइङ हुन्छ नि लाइक कहाँ इस्यु भइरहेको छ भनेर थाहा हुनु पऱ्यो नि त सो यु हेभ टु लुक एट द्याट होइन हिमालयन डिस्ट्रिब्युटरको केसमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज एकदम बढिरहेको छ नि त बिकज देयर सेल्स आर ग्रोइङ होइन बिकज उनीहरूको चाहिँ त्यो रिसिभेबल डेजहरू हेरेर पनि कम छ कि एकदमै किनभने उनीहरूले चाहिँ उनीहरूको एज पर कम्पनी मैले कम्पनीको फाइनेन्स अफिसरसँग कुरा गर्दाखेरि चाहिँ वाट दे सेड वाज हामीले डिस्ट्रिब्युसन नेटवर्क त्यो जुन जति पनि डिस्ट्रिब्युसन छ त्यो दिइसकेपछि 3 महिनाभित्र हामीलाई पैसा आउँछ भन्नुभएको छ नि त त्यो 3 महिनाभित्रै पैसा आइसक्यो कि त्यो वर्किङ क्यापिटललाई उनीहरूले साइकललाई चाहिँ उनीहरूले त्यही नै गरिसक्यो नि त सो दे डोन्ट निड एनी डेट कम्पनीको डेट त्यति बेला हुन्छ जब उनीहरूको वर्किङ त्यो महिनाको पैसा जुन तिर्नुपर्छ नि त्यो पैसा हुँदैन कि जस्तै
तिमीले चाहिँ मलाई 1 महिनाभित्र 1 लाख रुपियाँ तिर्नुपर्छ भने तिमीसँग त्यो 1 लाख रुपियाँ आउने सोर्स कहीँबाट छैन भने तिमीले त डेटै लिनु पऱ्यो नि त। अब तिमीले त्यो डेट फेरि कहाँबाट तिर्ने त, अर्को महिना तिर्नु त पऱ्यो नि त। सो यति बेला चाहिँ कम्पनीले एक्सेसिभ डेट लिन्छ नि त। अब कि त यो गर्नको लागि हुन्छ, कि त कम्पनीले प्रोजेक्टलाई चाहिँ बढाउनको लागि हुन्छ होइन। इन्भेस्टिङमा बेसिकली के हुन्छ, इन्भेस्टिङमा चाहिँ तिमीले आफ्नो क्यापिटल एक्सपेन्डिचर भने नि मैले, अब हिमालयन डिस्टिलरीले चाहिँ R&Dमा रिसर्च एन्ड डेभलपमेन्टमा धेरै खर्च गरेर चाहिँ नयाँ प्रडक्ट बनाउँछु भनेर भनेर होइन। अब त्यो नयाँ प्रडक्ट बनाउँदाखेरि चाहिँ उसले त नयाँ प्लान्ट बनाउनु पऱ्यो, त्यो नयाँ प्लान्ट बनाउनको लागि इन्भेस्ट गर्नु पऱ्यो नि त। सो त्यहाँ चाहिँ त्यो आउँछ कि त्यहाँको एक्सपेन्सेस पनि इन्भेस्टमेन्टमै पर्छ होइन। सो द्याट्स इन्भेस्टिङ बेसिकली होइन। अब सो त्यति बेला चाहिँ अब हामीले चाहिँ अब यो पार्टमा हेर है, यो पार्टमा के हुन्छ भन्दाखेरि तिमीले अपरेसनमा जति पैसा कमायो त्यो अपरेसनको पैसाबाट जति तिमीले इन्भेस्ट गर्यो त्यो इन्भेस्ट गरेको पैसा तिर्यो भने तिम्रो फ्री क्यास फ्लो भयो कि। फ्री क्यास फ्लो भनेको द अमाउन्ट यु हेभ इन यर ह्यान्ड विच यु क्यान डिस्ट्रिब्युट, विच यु क्यान रिइन्भेस्ट अगेन, त्यो पैसा हुन्छ कि। हामीले चाहिँ फ्री क्यास फ्लोलाई हेर्छ कि इन अ डिस्काउन्टेड क्यास फ्लो। अब हामीले त्यो जस्तै अब लेट्स चाहिँ यहीँबाट भनौँ होइन, फ्री क्यास फ्लो अब चाहिँ लेट्स चाहिँ अपरेसन एक्टिभिटिजबाट 1 अर्ब कमाएको छ भने योपालि चाहिँ म 50 करोडको इन्भेस्टमेन्ट गर्छु, 50 करोड मेरो फ्री क्यास फ्लो भयो, फ्री क्यास फ्लो भयो होइन। अब मैले चाहिँ यो कम्पनीको फ्री क्यास फ्लो यसरी नै फ्युचरमा मैले पेड गर्नुपर्ने हुन्छ क्या। अब किनभने यो वर्ष उसले 50 करोड गरेको छ भने अब कम्पनीसँग हामीले कुरा गर्ने कि नेक्स्ट 3 इयर्समा वाट डु यु थिङ्क यो इन्भेस्टमेन्टको इज गोइङ टु बी। कुनै इन्भेस्टमेन्ट छैन, उनीहरूले पोसिबल इन्भेस्टमेन्ट देखेको छैन भने त हामीले त अहिले त एटलिस्ट क्यापिटल एक्सपेन्डिचर त घटाउनु त मिल्यो नि त अलिकति। हो त्यो क्यापिटल एक्सपेन्डिचरलाई हामीले घटाउने अब होइन। हो त्यो क्यापिटल एक्सपेन्डिचरलाई घटाइसकेपछि हाम्रो क्यास फ्लोको नि फ्री क्यास फ्लो पनि त बढ्यो नि त। अब फ्री क्यास फ्लो जति धेरै भयो इन्भेस्टरले त्यति नै बढी पैसा पाउन सक्छ नि त। अब त्यही हो कि मेन भनेको फ्री क्यास फ्लो भनेको। सो बेसिकली के भन्दाखेरि चाहिँ अब यो फ्री क्यास फ्लो तिमीले 5 वर्षपछि चाहिँ लेट्स चाहिँ तिमीले फ्री क्यास फ्लो चाहिँ 5 अर्ब भयो अरे होइन। तर त्यो 5 अर्ब तिमीले त त्यति बेला पाउने हो भने त आज सरी त्यो 5 अर्ब 5 वर्षमा पछि कमाउने पैसा आज पाउने हो भने त द्याट 5 अर्ब इज नट गोइङ टु बी वर्थ द सेम नि त आज त, अथवा द्याट इज नट गोइङ टु बी वर्थ इन द नेक्स्ट 5 इयर्स। अब त्यसमा चाहिँ तिमीले आफ्नो डिस्काउन्ट रेट हाल्छ कि। डिस्काउन्टेडको आइडिया चाहिँ यति बेला द्याट इज वेन यु डिस्काउन्ट दि अमाउन्ट द फ्युचरको पैसा कि। डिस्काउन्ट गरेर चाहिँ वाट्स यु रेट अफ रिटर्न। मार्केटमा 11% रेट अफ रिटर्न छ भने तिमीले त प्रिमियम त लिएर आउनु त पऱ्यो नि त। इफ फिक्स्ड इन्कमहरूमा तिमीले 12% पाइरहेको छ भने मार्केटमा इन्भेस्ट गरेर 12% नै तिमीले डिस्काउन्ट गर्यो भने त म्याटरै गरेन नि हेर। सो यु हेभ टु अट्याच सम प्रिमियम टु इट। इट्स 18%। तिम्रो फेरि के हुन्छ भन्दाखेरि जति धेरै प्रिमियम त्यति नै कम भ्यालुएसन हुन्छ कि, बिकज यु आर गेटिङ मोर आउट अफ द कम्पनी नि त। 18% 20% भनेर तिमीलाई झन् बढी पैसा तिमीलाई आउने भयो नि त। सो द्याट इज हाउ यु भ्याल्यु अ कम्पनी कि। अनि त्यति बेला चाहिँ तिम्रो पर सेयरमा कति आउँछ तिमीले अब तिम्रो अब मार्केट क्यापिटलाइजेसन त्यो तिम्रो टोटल मार्केट भ्याल्यु आयो अरे होइन, टोटल एड गरेर मार्केट भ्याल्यु आयो भने तिमीले चाहिँ अब डेट कति छ त। इफ यु आर बाइङ द कम्पनी एज अ होल तिमीले त त्यो डेट पनि तिम्रै आयो नि त, तिमी युआर लायबल टु पे द्याट डेट नि त। सो यु हेभ टु डिड्युस द्याट डेट। अनि जति पनि क्यास छ त्यो कम्पनीसँग जति पनि क्यास छ त्यो कम्पनी चाहिँ तिमीले त पछि त्यो क्यास त तिमीलाई त आयो नि त, त्यो क्यास त अब तिमीले माइनस गर्नु पऱ्यो नि त, डेट चाहिँ एड गर्नु पऱ्यो नि त, किनभने यु आर लायबल टु पे द्याट डेट। अनि त्यो गरेर चाहिँ वाट्स यु भ्याल्यु, सो द्याट इज योर डिस्काउन्टेड क्यास फ्लोबाट चाहिँ निक्लेको भ्याल्यु के त्यो कम्पनीको। सो द्याट इज कम्पनीको टोटल भ्याल्यु। अनि अब तिम्रो अब फेरि यसमा चाहिँ अर्को कुरा के भन्दाखेरि जति निकालेको त्यति नै त भ्याल्यु नहुनसक्छ नि त। किन द्याट्स भनेको चाहिँ एउटा बल पार्क हो नि त। यति निकाले यति मलाई कम्पनीले चाहिँ 18% रेट अफ रिटर्न दियो भने यति पैसा आयो भने चाहिँ कम्पनीको भ्याल्यु यति हुन्छ है भनेर तिमीले निकालेको हो नि त। द्याट माइट नट बी द केस अल द टाइम होइन। त्यति बेला चाहिँ वाट यु निड टु डु इज बेन्जामिन ग्रामले हुन्छ नि 1/3 चाहिँ तिमीले रुम अफ एरर राख्नुपर्छ भन्छ नि। जति भ्यालुएसन हो 1/3 डिभाइड गर्ने, 1/3 मा जति भ्यालु आउँछ द्याट इज वेन यु बाई द कम्पनी। 1/3 मा या 1/3 द्याट टु बिग मार्जिन तर एक्ज्याक्टली। किनभने त्यो जति ठुलो मार्जिन द्याट त्यो रुम फर एरर पनि त्यति नै भयो नि त। किनभने युआर एस्टिमेटिङ नि त, एस्टिमेट त तिम्रो नमिल्नु सक्छ नि त। सो यु हेभ टु पुट द्याट हुन्छ नि लाइक त्यो मार्जिन कि त्यो रुम फर एररको लागि त्यो मार्जिन राख्नुपर्छ भनेर भन्छ कि। सो आई थिङ्क द्याट इज द एसेन्स अफ इन्टेलिजेन्ट इन्भेस्टर। भनेको 1/3 रुम फर एरर राख्यो भने फर इक्जाम्पल ₹300 पर सेयर मैले इन्ट्रिन्सिक भ्यालु निकालेँ होइन। अब 200 देखि 400 सम्म चाहिँ त्यो फ्लक्चुएट हुनसक्छ। त्यति बेला चाहिँ यु हेभ टु बाई द कम्पनी भन्छ कि। अब ओके कतिपय सिनारीमा चाहिँ उसले चाहिँ तिम्रो इन्ट्रिन्सिक भ्यालु लेट्स चाहिँ ₹300 आयो भने होइन, ₹300 आयो भने मार्केटमा चाहिँ लेट्स चाहिँ अब कम्पनीले नयाँ प्रडक्ट निकाल्ने भनेर आइसक्यो होइन, अथवा द कम्पनीले चाहिँ डिस्ट्रिब्युसन नेटवर्कको लागि अरू कुनै कम्पनीलाई पक्रियो भने त रेभेन्यू त बढ्ने चान्सेस त भयो नि त। तिमीले 20% गरेको फोरकास्ट गरेको थियो भने
लेट्स से यु सट 30% इन्क्रिमेन्ट 10% त तिम्रो बढ्यो नि त सो द्याट इज वेन यु अगेन मोडिफाई यर भ्यालुएसन मोडल के टार्गेट चाहिँ अलिकति माथि फेरि तिम्रो माथि टार्गेट भइसक्यो तिम्रो भ्यालुएसन त बढ्यो 300 भन्दा बढी सो द्याट इज वेन यु अल्टर यर भ्यालुएसन के अनि आई थिङ्क द भ्यालुएसन मोडल तिमीले चाहिँ अल्टर गरेर राख्नुपर्छ कि तिमीले एकचोटि निकालेको भ्यालुएसन डजन्ट मिन द्याट कम्पनीको भ्यालुएसन त्यति नै हुन्छ सो यु हेभ टु प्ले सो यु हेभ टु हुन्छ नि लाइक मेन यो मोडल एकोर्डिङ टु द मार्केट त्यो कम्पनीको पर्फर्मेन्सहरू कि सो आई थिङ्क द्याट इज वेन क्वार्टरली रिपोर्ट कम्स इन किनभने भ्यालुएसन क्यान चेन्ज होइन एभ्री क्वार्टर होइन त नयाँ इन्फर्मेसन आइरहेको हुन्छ अनि हजुरले एनालाइज गर्ने बेला त त्यति बेलासम्मको एलिमेन्ट्स फ्याक्टर गर्नु भएको हुन्छ अनि विथ एभ्री न्यू इन्फर्मेसन अलिकति त्यो फ्लक्चुएट गर्न मिल्छ भन्नुभयो सो डिड आई आन्सर योर क्वेसन या अफकोर्स एकदमै दिस वाज द मोस्ट त्यो क्लियर अनि इलाबोरेटिभ समरी त्यो चाहिँ या अनि हामीले चाहिँ अहिले कुरा गरेको भनेको डिस्काउन्टेड क्यास फ्लो डिस्काउन्टेड डिभिडेन्डमा चाहिँ यु थिङ्क डिस्काउन्टेड डिभिडेन्ड मोडल भन्दा क्यास फ्लो मोडल इज सुपिरियर होइन यस्तो हुन्छ कतिपय कुरामा चाहिँ कुनै पनि क्यास कुनै पनि यो हुन्छ नि भ्यालुएसन मोडल यो राइट छ यो रङ छ भन्ने हुँदैन कि इट अल डिपेन्ड्स अन हाउ यु हुन्छ नि लाइक एस्टिमेट तिम्रो रिटर्न कति हुन्छ कि तिमीलाई चाहेको रिटर्न त्यो कम्पनीले दिन सक्छ बी इट डिभिडेन्ड डिस्काउन्ट मोडल होइन बी इट डिस्काउन्ट क्यास फ्लो मोडल अथवा बी इट अर्निङ्स पावर होइन तिमीले अब त्यो यु हेभ टु एडजस्ट एकोर्डिङ टु युर प्रेफरेन्स कि अब डिभिडेन्ड डिस्काउन्ट मोडलमा पनि देयर इज अ लट अफ फ्याक्टर्स यु हेभ टु कन्सिडर होइन अब हामीलाई सिकाउँदाखेरि चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अब लेट्स चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडलले कुरा गरौँ होइन डिभिडेन्ड डिस्काउन्ट मोडलमा भनेको लेट्स चाहिँ बन्ड लेट्स चाहिँ डेभिड फर एन इक्जाम्पल होइन डेभेन्चरमा के हुन्छ भने यु विल गेट सेम अमाउन्ट अफ मनी एभ्री इयर फर द इन्टायर म्याच्युरिटी पिरियड होइन अब तिमीसँग त्यो डेभेन्चरले 12.5% दिन्छ भने एभ्री 6 मन्थ अथवा एभ्री इयर युआर गोइङ टु गेट 12.5 125 रुपिस पाउँछ नि तिमीले 12.5% अफ 1000 इज 125 होइन तिमीले 125 रुपिस एभ्री इयर पाउँछौ भने यसरी त हुन्छ नि लाइक तिम्रो त्यो त सर्टेन्टी भयो र सर्टेन्टी नै भयो नि अब तिमीले त्यसलाई चाहिँ तिमीले डिस्काउन्ट गर्नु पऱ्यो कि त्यो 1 वर्ष पछाडि पाउने 125 आज पायो भने हाउ त्यसको भ्याल्यु कति हुन्छ प्रेजेन्ट भ्याल्यु कति हुन्छ कि बन्डको होइन त्यो भयो नि त होइन डिभिडेन्ड डिस्काउन्ट मोडलमा त्यही हो कि हाउ मच डिभिडेन्ड आर यु गोइङ टु गेट फ्रम द्याट कम्पनी तर एक्ज्याक्टली है त्यो च्यालेन्ज इज त्यो एस्टिमेटिङ द डिभिडेन्ड कति तिर्छ भन्ने कुरो हामीले पनि इन्भेस्टरले गर्दाखेरि चाहिँ आर यु एस्टिमेटिङ अर आर यु गेस्टिमेटिङ यु हेभ टु नो द्याट कि अफकोर्स गेस्टिमेट गरायो कि एस्टिमेट गरायो त्यही डु यु नो द लजिक बिहाइन्ड 20% ग्रोथ इन यर रेभेन्यू डु यु हेभ अ लजिक बिहाइन्ड increasing your revenue at 80%. Why are you increasing your revenue at 80%? Because you have to ask every question. Every step, every quarterly report, man, I'm going to check on the person. So I think that is when quarterly report. I think that is when quarterly report actually comes into play. त्यति बेला चाहिँ नि हेर्ने हो कि राइट अब लास्ट 5 इयर्सको एभरेज राखौँ भने पनि अब त्यो पनि एउटा फल्टी मेथड भयो नि त किनभने अ कम्पनी नेभर पर्फर्म्स लाइक इट्स एभरेज नि त होइन आई थिङ्क त्यो मिनमा रिभर्ट ब्याक गर्छ आई थिङ्क द्याट्स कसरी भन्ने यार हामीलाई मिन त ली भन्छ होइन त्यो एभरेज डाउन गरेर ली त भन्छ बट देन वाट इज द लजिक बिहाइन्ड टेकिङ द एभरेज एज अ नम्बर आई थिङ्क त्यो लजिक हुनुपर्छ कि त्यही एज एन इन्भेस्टर इफ यु डोन्ट ह्याभ अ लजिक बिहाइन्ड तिमीले किन किनेको सेम विथ द्याट के तिमीले कुनै पनि कम्पनी किनिरहेको छ भने वाइ आर यु बाइङ वाट इज द ऱ्यासनल बिहाइन्ड बाइङ द्याट कम्पनी के त्यो क्वेसनको एन्सर गर्न सकेन भने आई थिङ्क यु सुड नट इभन लुक एट द्याट कम्पनी किनभने यु डोन्ट नो द्याट कम्पनी फ्रम एडम नि त राइट कम्पनीको बारेमा थाहा नै छैन वाइ बाई युआर जस्ट गन गेट प्यानिक मार्केट प्यानिक भएको बेला त्यही त मलाई त त्यही त त्यो एभरेज लिने मेथड भन्दा त हजुरकै त्यो कम्पनीले मजाले बुझेर होइन अलिकति एस्टिमेट गर्ने फोरकास्ट गर्ने मेथड चाहिँ अलिक बढी सुपिरियर जस्तो लाग्यो हाम्रो यो कुरा चाहिँ हुन्थ्यो तर ब्याचलर्सको कोर्सहरूमा चाहिँ धेरै जस्तो त्यही पढाउँछ होइन एभरेजिङै लिने टाइपको पढाउँछ होइन त्यो भ्याल्यु खोज कम्पनीको स्टोरी बुझ भनेर त रेयरली नै पढाइरहेको हुन्छ त लाइक इफ हाम्रो भ्युवर्सहरूमा पनि कोही हुनुहुन्छ भने चाहिँ आई रियली सजेस्ट भ्युवर्स टु वाच यो अश्वथ दामोदरनको होइन तिमीले नै अस्ति मलाई भनेको थियो नि अश्वथ दामोदरन चाहिँ इज लाइक डिन अफ भ्यालुएसन अफ एनवाइयु न्युयोर्क युनिभर्सिटीमा होइन अनि सो इज कल्ड डिन अफ भ्यालुएसन फर अ रिजन अनि उहाँले चाहिँ धेरै कम्पनीहरू भ्याल्यु गर्नुहुन्छ कि अनि त्यो उहाँको भिडियोहरू भने पनि यु नो लट अबाउट भ्यालुएसन के हाउ टु भ्याल्यु अ कम्पनी हाउ टु डेभलप अ स्टोरी बिहाइन्ड भ्यालुइङ यर कम्पनी के सो आई थिङ्क आई सजेस्ट
अश्वथ दामोदरन है ASWATHDAMODARN दामोदरन आई थिङ्क एभ्री इन्भेस्टर सुड वाच द्याट हजुरले दाइ सार्क ट्याङ्क हेर्नुहुन्छ हेर्छु त्यसमा के होइन अब त्यो हुन त एउटा पिच चाहिँ 15 मिनट्स कि कतिको देखाएको हुन्छ होइन भित्र त अलिकति लामै टाइमसम्म हुन्छ तर त्यो सार्कहरूले चाहिँ त्यति चाँडो भ्यालुएसन कसरी निकाल्न सक्छ यस्तो अब ग्रेट क्वेसन होइन अनि हामीले जति पनि तिमीले जस्तै हेऱ्यो अरे होइन तिमीले सार्क ट्याङ्क हेर्छ नि होइन सार्क ट्याङ्कमा तिमीले हरेकको भ्यालुएसन मोडल हेऱ्यो भने चाहिँ दे भ्याल्यु रेभेन्यूलाई कि लेट्स से यु आर भ्याल्युङ युर कम्पनी एट $100 million $100 million मा तिमीले भ्याल्यु गरेको छ भने इज इट रियली वर्थ $100 million तिमीले रेभेन्यू पो $100 million निकाल्यो होइन तर इज इट रियली वर्थ $100 million क्वेसन कहाँ आउँछ भन्दाखेरि अब तिम्रो आस्क भनेको त्यो $100 million मा त्यो भ्यालुएसन पाउनको लागि पनि तिम्रो त केही ऱ्यासनल त हुन्छ नि त इट्स ए $1 million at 10%. मैले $1 million मागेँ 10% भने त द्याट्स $100 million होइन र 10 million हुन्छ 10 million at 1%. 10% माग्नु 10 million हो 10 million at 1%, 10 million at 10%. 10 million at 10% माग्यो भने हैन $100 million छैन सरी गट इट रङ है अनि सो $10 million मागिरहेको छौ तिमीले मलाई एट 10% होइन भनेपछि तिमीले मबाट $10 million लगिरहेको छौ तिमीले मलाई 10% इक्विटी दिइरहेको छौ तिमीले $100 million मा चाहिँ गरिरहेको छौ होइन एज अ सार्क उनीहरूले के हेर्छ भने उनीहरूले त्यो $10 million लाई इन्भेस्ट गरेर विल द कम्पनी बी एबल टु जेनेरेट $100 million अफ रेभेन्यू उनीहरूले त्यसरी भ्याल्यु गर्ने हो कि त्यो पनि इन अ फ्यु इयर्स इन नेक्स्ट इयर उनीहरूले त्यो ऱ्यासनल दिनु सकेन भने उनीहरूले त्यो भन्छ नि $10 million दिन्छु तर एट 5% किनभने यो कम्पनी माइट बी एबल टु जेनेरेट $15 million इन द नेक्स्ट इयर 150 million को त ग्याप त चाहियो नि त $10 million यस एउटा सार्कले चाहिँ अब 10 million at 10% को आस्कलाई चाहिँ होइन त्यो काउन्टर अफर दिएर 10 million at 5% भन्नु भनेको भ्यालुएसनले एक्ज्याक्टली 50% लेस हाफ गऱ्यो नि त एक्ज्याक्टली सो द्याट्स हाउ द भ्याल्यु कम्पनी रहेछ होइन अब रेभेन्यू आउँछ द्याट्स अ बिग क्वेसन नआउनु पनि सक्छ तर एटलिस्ट मलाई त त्यो कहाँ $10 million 10% मा दिएको छ भने त $10 million at 20% गऱ्यो भने बल्ल हाफ भयो नि त होइन र किनकि बढी इक्विटी चाहियो मलाई भन्ने हो नि त बढी इक्विटी चाहियो नि त होइन 20% मा त उनीहरूको अब त्यो रुम फर एरर गरे कि उनीहरूले त्यो पनि 10% उनीहरूले मागेको चाहिँ त्यो रुम फर एरर हो कि किनभने $100 million त इट्स लाइक $100 million इज नट जो इन अ इयर होइन र देयर हेज टु बी सम सर्ट अफ हुन्छ लाइक कस्टमर स्टिकनेस कि त देयर हेज टु बी अ प्रडक्ट डिफ्रेन्सिएसन देयर हेज टु बी सम सर्ट अफ कम्पिटेटिभ एडभान्टेज त हुनु पऱ्यो नि त कम्पनीमा टु गेट $100 million अब तिम्रो रेभेन्यू चाहिँ $1 million छ अरे अहिले अब म नेक्स्ट इयर चाहिँ $100 million कमाउँछु त्यही भएर मलाई $10 million दे एट 10% भन्यो भने त इन्भेस्टर त त्यतिकै त पैसा कमाएको त होइन नि त त्यो सार्कले पनि सो आई थिङ्क द्याट्स हाउ द भ्याल्यु कम्पनी त्यसरी नै गर्छ भ्यालुएसन पनि बेसिकली सार्क ट्याङ्कमा त्यो त नि रेभेन्यू हेर्छ होइन लास्ट इयरको सेल्स कति थियो लास्ट क्वार्टरको कति थियो यो वर्ष कति हुने एस्टिमेसन छ उनीहरूले खासै त्यो अर्ली स्टेजमा खासै इन्भेस्ट गर्न खोज्दैन है अलिकति केही वर्षको चाहिँ ट्र्याक रेकर्ड खोज्छ है सो उनीहरूले पनि अब बिङ माइसेल्फ अब म चाहिँ धेरै कम्पनीमा नि इन्भल्भ थिएँ होइन अब स्टार्टअप गर्न खोजिरहेको थिएँ अनि आई पिच्ड अ लट अफ माई आइडियाज टु हुन्छ नि भिसिज नेपालको भिसीहरूमा कि अनि द स्ट्रेट हुन्छ नि उनीहरूले चाहिँ मलाई केही नसोचिकन सिधै रिजेक्ट गराएको थियो कि अनि पछि मैले सोद्धाखेरि चाहिँ एकचोटि यहाँ त्यो भिसीमा काम गरेको एकजनालाई सोद्धाखेरि चाहिँ सो वाट इज द रिजन बिहाइन्ड हुन्छ नि लाइक किकिङ आउट माई प्रोजेक्ट भन्दाखेरि चाहिँ किकिङ आउट माई आइडिया भन्दाखेरि चाहिँ उनीहरूले हेर्ने भनेको तिम्रो एभरेज तिम्रो के अरे मिनिमम पनि तिम्रो चाहिँ $5 million को सेल्स हुनैपर्छ रेभेन्यू हुनैपर्छ भन्छ कि सो देयर हेज टु बी सम सर्ट अफ ट्र्याक रेकर्ड देयर हेज टु बी सम सर्ट अफ प्रफिट्स त्यहाँ हुनै पर्दो रहेछ कि एन्ड द्याट इज वेयर आई किक्ड किनभने हजुरहरूलाई सुट हुने इन्भेस्टर भनेको त एन्जल इन्भेस्टर टाइपको थियो होइन मेरो इस्यु पनि थियो होला बिकज आई गो अल इन होइन वेन आई गो अब त्यसले गर्दाखेरि पनि अलिकति इस्यु चाहिँ आएको थियो बट देन अब द्याट इज वेयर आई लर्न you grow you learn you grow as you learn a lot so any more questions on valuation or fundamental analysis so I guess हामीले पनि आज कुरा गर्ने चाहिँ यही नै भनेको थियो होइन लास्ट टाइम चाहिँ हामीले धेरै कुरा गऱ्यो कि टेक्निकल एनालिसिसको बारेमा सो समिन ह्याड द आइडिया अफ टकिङ अबाउट फन्डामेन्टल एनालिसिस किन भन्दाखेरि यु योरसेल्फ इज अ टेक्निकल एनालिस्ट
अनि तिमीलाई पनि अलिअलि त इन्ट्रेस्ट थियो नि त एकदम अनि अश्वत्थ दामोदरनमा अघि भने जस्तो यु युज टु टक अबाउट द्याट होइन अश्वत्थ दामोदरनको भिडियो हेर्नुहुन्छ भनेर भन्थ्यो नि त मलाई सोध्थेँ सो आई थिङ्क फन्डामेन्टलको एसेन्स चाहिँ मैले आज बुझेँ जस्तो लाग्यो मलाई चाहिँ एकदम भास लाग्थ्यो कि छन त छ होइन तर त्यो एसेन्स त सिम्प्लिस्टिकै हुन्छ नि त अनि यस्तो लाइक फन्डामेन्टल एनालिसिस कम्पनी बुझ्न धेरै गाह्रो होइन कि हामीले कसरी हेर्नुपर्छ स्टक मार्केटमा पनि कम्पनी किन्नु भन्दाखेरि चाहिँ कम्पनीलाई कसरी हेर्नु पऱ्यो भने इफ मैले तिमीलाई आएर यो ग्लास बेच्नु पऱ्यो भने अथवा यो यहाँभित्र भएको स्मुदी बेच्नु पऱ्यो भने मैले यो स्मुदीको कोट गरेँ मैले यो चाहिँ स्मुदीको प्राइस चाहिँ तिमीलाई 100 रुपियाँ भयो भने भने अब तिमीले एनालाइज गर्नु पऱ्यो कि मैले यो 100 रुपियाँमा किनेँ आज होइन तर मैले यसलाई गएर यो 100 रुपियाँमा किनेर एकछिनमा गएर मैले 120मा बेच्न सक्छु मैले त 20 रुपियाँ प्रफिट पाउन सक्छु भनेर तिमीले हेर्ने हो नि त 20 रुपियाँ प्रफिट पाउन सक्छौ भने त द्याट्स 20% रिटर्न नि त यार राइट 100 रुपियाँ इन्भेस्ट गरेर 20 रुपियाँ कमाउनु भनेको द्याट्स नट अ जोक यो कुरामा पनि फेरि अन्डरलाइङ एजम्सन त के भयो भने यसको इन्ट्रिन्सिक भ्यालु भनेको त खासमा त 120 पो रहेछ नि त एक्ज्याक्टली अब त्यो अब एक्ज्याक्टली त्यही नै हो कि मार्केटमा अब इफिसियन्ट छैन मार्केट होइन अब हामीले लेट्स चाहिँ हिमालयन डिस्टिलरीको भ्यालुएसन 300 रुपियाँ नै निकालेर केही गरेर 300 रुपियाँ निकालेर द प्राइस इज एट 3500 रुपिज होइन तर मार्केट इफिसियन्ट छैन नि त यार इफिसियन्ट भएको भए त मार्केटमा त केही फ्लक्चुएसनै आउँदैन थियो नि त त्यही भएर मार्केट इनइफिसियन्ट हुन पनि भ्यालु इन्भेस्टर्स फन्डामेन्टल एनालिस्टहरूलाई चाहिँ एकदमै बेनिफिसियल बिकज द्याट इज वेन दे अर्न द रियल मनी त्यही त होइन भने त एभ्री टाइम स्टक प्राइसले चाहिँ इन्ट्रिन्सिक भ्यालु रिफ्लेक्ट गर्ने भयो त देयर इज नो मार्केट आर्बिट्राज देयर इज नो मार्केट एक्ज्याक्टली होइन प्रफिटै छैन नि अनि या आजको लागि चाहिँ यति नै होला होइन अलरेडी बिन 1 hour I guess 7 minutes यस्तै हो कि फन्डामेन्टल गरेर कुरा गरेँ भने आई गो अल इन होइन अनि मैले भन्दाखेरि फेरि यति धेरै टाइम जान्छ म त एकदम सेटिस्फाइड तर फेरि आई डोन्ट सो लेट अस नो होइन कतिजना हाम्रो भ्युवर्सहरूले चाहिँ कतिजनाले चाहिँ बुझ्नुभयो इफ बुझ्नु भएन भने यु क्यान इमेल अस एट द सर्किट ब्रेकर्स के छ हाम्रो इमेल 99@gmail.com आई गेस circuitbreakers999@gmail circuitbreakers999@gmail.com त्यहाँ हामीलाई मेल पनि गर्न सक्नुहुन्छ अथवा यु क्यान जस्ट कमेन्ट डाउन बिलो अनि लेट अस नो अर्को बेला चाहिँ वाट काइन्ड अफ कन्टेन्ट यु वान्ट होइन किन भन्दाखेरि इट्स हाम्रो कन्भर्सेसन हो होइन हाउ डु वी कम्युनिकेट विथ यु बिकज तपाईँहरू नै हो हाम्रो भ्युवर्स होइन हामीले भ्युवर्सलाई नै इन्फर्म गर्ने हो अबाउट एभ्रिथिङ अब नेक्स्ट टाइम हजुरहरूले हामीलाई भन्नुभयो भने चाहिँ सो आई थिङ्क इट माइट बी अलिकति फ्रुटफुल के इफ इट वाज टु टेक्निकल र बडी होइन त्यसलाई सो अथवा फेरि कहिलेकाहीँ हामीले त्यो लिमिटभन्दा पनि बडी एकदम डम इट डाउन गर्न खोजेको हो भने चाहिँ त्यसलाई सो होइन अनेस्टली भन्नुपर्दा अलिकति चाहिँ उस भयो होइन टेक्निकल अलिकति बढी टेक्निकल त भयो कि किनभने अब हामीले एभ्री वर्डलाई डिफाइन गर्न खोजेको भए त दिस सुड बी सिरिजै हुन्थ्यो त्यही भएर यो भिडियो वाज आई गेस हेल्पफुल द मोस्ट हेल्पफुल फर दोज जसले चाहिँ अलिकति फन्डामेन्टलको अलिकति सर्फिसियल अन्डरस्ट्यान्डिङ चाहिँ गरेको होइन त्यस्तो मान्छेलाई चाहिँ आई गेस वी होप इट वाज अलि हेल्पफुल फ्रुटफुल या च्यान विथ लेट्स गो